एउटा कम्प्लेक्स आइडेन्टिटी निर्माण हुन्छ जसलाई पछिल्लो समय राजनीतिले मधेस आन्दोलनले एउटा मूर्त रूप पनि नभनिहालौँ तर एउटा आइडेन्टिटी दियो जसलाई हामी मधेसी भन्छौँ। कुराहरू एकतिर मात्र हिट गरेर सोल्भ हुन्छ भन्ने होइन। धेरै कुराहरू हाम्रो ग्राउन्डको रियालिटी पनि अर्कै छ। हाम्रो कल्चरल कुरा हामी कति ऱ्यासनल छौँ, हाम्रो रिलिजनले हामीलाई कति ऱ्यासनल बनाउन प्रेरित गरिरहेछ, यी यस्ता कुराहरू सबैतिर हिट गऱ्यो भने मात्र हामीले खोजेको कुरा पाउने हो। हामी ज्ञानकै लागि कति खुला छौँ, हामी डिबेटै कति गरिरहेछौँ। समस्याको समाधान कुनै एउटा इन्डिकेटर पहिचान गरे त्यसमा मात्र हिट गरेर हुँदैन, कति त हाम्रो समस्या हामीलाई थाहा पनि छ, त्यतातिर पनि कहीँ समस्या थाहा नहुनु प्रमुख समस्या हो कि किनकि आन्दोलन त गरिरहेछौँ हामी तर सायद सही ठाउँमा हिट भइरहेको छैन कि प्रयास त हाम्रो 100% थियो। त्यो समस्या पनि पहिचान होस् अझै राम्रो होस्। नमस्ते, मेरो नाम आनन्द कनिष्ठ र म आइटी को विद्यार्थी र म मधेस लाइब्रेरीसँग स्थापना कालदेखि नै आबद्ध भएको छु र म राजनीतिक र अध्ययन पठन पाठन संस्कृतिमा चासो राख्ने विद्यार्थी आफूलाई भन्ने रुचाउने गर्छु र मधेसको पर्सपेक्टिभबाट हेर्ने हो भने उहाँ दाइले भन्नुभयो नि त हामीले कुनै यस्तो पोइन्ट त मिस गरिरहेको छैनौँ कि त्यही हाम्रो लागि मेन प्रब्लम हुनसक्छ। त्यो पनि हाम्रो लागि एउटा नोटिसेबल पोइन्ट हो। त्यसमा पनि हामीले एकपल्ट रिमाइन्ड गर्नु रिभाइज गर्नुपर्ने जरुरत मलाई लाग्ने गरेको छ र म टिनेजको नाताले लाइक टिनेजमा वास्तवमा भन्ने हो भने नि अहिले पोलिटिक्सको बुझाइ नेगेटिभ भइरहेछ। लाइक जुन किसिमको अहिले राजतन्त्रको पक्षमा यो भिड उभिराखेको छ त्यो यो लोकतन्त्रका हिमायतीहरूको पनि एउटा असफल हो। उनीहरूले किन यतिको 20 वर्षसम्ममा बुझाउन सकेन लोकतन्त्रको फाइदा र राजतन्त्रमा के हो यो पब्लिक पर्सपेक्टिभबाट। र आजको दिनमा के भइरहेछ भने नेपाली बोल्यो भने अलिक सुपेरियरिटी ठान्छ कि त्यही भएर हामी आफ्नो ल्याङ्ग्वेज पनि त्यो मिस गरेर हुन्छौँ। त्यो हामी ल्याङ्ग्वेज छाड्छौँ। लाइक ढाका टोपीको लागि ढाका टोपी लगाएर हामी एकदम आफूलाई राम्रो व्यक्ति हेराइराखेका हुन्छौँ कि म पनि उनीहरू जस्तै देखिन्छु कि तर उनीहरूले जति जे गरे पनि एक्सेप्ट गरिरहेको छैन हामीलाई। ढाका टोपी नै लाओस् या हामीले दौरा सुरुवाल लाओस् त्योमा पनि हामीले जरुरत छ र कन्सियस हुनुपर्ने छ हामी के गरिराखेको छौँ। अनकन्सियसली भइरहेको छ यो सबै कुराहरू। योहरूमा ध्यान राख्दै यता पनि काम गर्नुपर्ने जरुरत छ र मधेसपन या मधेसवाद भनौँ त्यसको लागि पनि हामीले काम गर्नुपर्ने जरुरत छ। नमस्कार, मेरो नाम दीपक गुप्ता हो, घर पर्सा जिल्ला पर्सा, गाउँ निचुटा हो। म अहिले पोलिटिकल साइन्स डिपार्टमेन्ट त्रिभुवन विश्वविद्यालयमा एमफिल पिएचडी को स्टुडेन्ट रिसर्च सब्जेक्ट भनेको नेसन बिल्डिङ र फेडरलिजम, त्यसमा मधेसको केस स्टडी को रिलेसन भयो। अनि मेरो आज म उहाँहरूले मधेसको कुरा गर्नुभयो। म 2007 सालमा यहाँ आएपछि लगभग मधेसको मुभमेन्टसँग कुनै न कुनै रूपमा सांस्कृतिक भाषिक मधेसको राजनीतिहरूसँग जुडेको काम गरेको अनुभव पनि छ मेरो। र मलाई खुसी छ यहाँको नाम सुनेको अन्तर्वार्ताहरू सबै सुनिराखेको आज प्रत्यक्ष देखेपछि गएर सुनौ भनेर आएको। यो प्रसङ्गभन्दा यहाँ आउनुभन्दा एकछिन अगाडि म आएको थिएँ र मैले केही कुरा अनौपचारिक रूपमा गरेको थिएँ। त्यसको प्रसङ्ग के छ भने कुपनडोलबाट म गाडी चढेँ टेम्पोमा। अब यहाँ त मास्टर साहबजीहरूको आन्दोलन छ शिक्षकको,
अनि गाडी त्यहाँबाट अनामनगर हुँदै ल्यायो। एकजना अवधि भाषी मित्र हुनुहुन्थ्यो, उहाँले यो शिक्षकको आन्दोलन के हो अलि बताउनुहोस् न। अब किन मलाई सोध्नुभयो, मैले केही भने त्यही नजिकै स्थायी शिक्षक पनि हुनुहुन्थ्यो। उहाँले केही कुरा भन्नुभयो, उहाँलाई मैले सुने। अनि शिक्षकसँग मैले के भयो भने शिक्षकलाई शिक्षण पेसालाई यो निजामती सेवासँग ल्याएर जोड्नु, उसँग तुलना गर्नु नै गलत छ। शिक्षाको सम्बन्ध त यो अझ यो जो सरकारीसँग ल्याएर जोड्यो नि, यो हुँदैन थियो। उहाँले मेरो कुरा बुझ्नु भएन। त्यो त राम्रो, यस्तो भन्नुभयो शिक्षाको अरू सबै धेरै कुराहरू। अनि हामी विद्यार्थी भन्छौँ, अब पढाइ त हाम्रोतिर त यो विद्यार्थी भन्छौँ भने अब विद्याको पढाइ हामीले पढिरहेको विद्या हो कि होइन? होइन। शिक्षा विद्या र त्यसभन्दा अझ हाइमा छ यहाँको ज्ञान। अब यो लोकतन्त्रको कुरा गर्दा अथवा नागरिक पहिलो यहाँको आन्दोलन गर्दा पनि यो यहाँ उठानबाट त्यहाँ उहाँसँग कुरा गरेँ, त्यो प्रसङ्ग उहाँहरूसँग गरेँ पनि। भ्यालु जो छ नि, मानिसको भ्यालु, एउटा व्यक्तिको भ्यालु, कुन भ्यालुमा आधारित तपाईँको नागरिक बनाउने भन्ने सवाल एकदम प्रमुख छ। रासनल माइन्डको विकास गर्ने मतलब एकदम तर्कवादी, तथ्य तर्क दृष्टान्त दिएर त्यसबाट निष्कर्ष निकालेर होइन डिबेट डिस्कोर्स गरेर जाने भने एउटा छ, माइन्डको एक्सर्साइज छ होइन। तर हाम्रो यो जो भूमि छ यसलाई युनिभर्सल सिटिजन अथवा युनिभर्सल इन्डिभिजुअल बनाउन यहाँहरूको प्रयास हो कि लोकतन्त्रमा जो नागरिकलाई केन्द्रमा राखेर लोकतन्त्रको विकल्प लोकतन्त्र बनेको अहिलेको एक हिसाबले यो नामको लोकतन्त्र, तर उसमा दलतन्त्र अथवा नेतातन्त्र अथवा बिचौलिया तन्त्र अथवा जे भनौँ त्यो विकृत रूप जो देखिएको छ त्यसलाई सुधार गर्न यहाँको प्रयास गर्दै हुनुहुन्छ। त्यो कुन भ्यालु स्थापित गर्नुहुन्छ र कसरी, एकदम अहम विषय छ। र अर्को यसमा थप्छु म, किनभने नेपालमा नेमुनिले स्थापना गरेको देश अनि उनको विजडम छ। त्यसपछिको अब शाहवंशले सुरु गर्यो, यहाँ हेर्नु न कस्तो छ। अहिले अस्ति पूर्व राजा ज्ञानेन्द्रको पनि आएको थियो स्टेटमेन्ट, पृथ्वीनारायण शाहपछि सुरु गर्नुहुन्छ, पहिलेको उनी पनि बिर्से। ल यो कस्तो साइकोलोजी छ कि नेपालको। पहिलेको त नेमुनिदेखि लिएरको श्रृङ्खलाको धरातलमा न उहाँहरू आउनुभयो। त्यसपछि आउनुहोस्, राजा जनकको आफ्नो छ, जनकको दर्शन छ, अष्टावक्रको छ, याज्ञवल्क्यको छ, बुद्धको छ। सबैभन्दा त्यसभन्दा हायरमा जाने हो भने गुरु गोरखनाथको प्रज्ञा छ गर्नै हो भने। तर दुर्भाग्यवश यो महाराज पनि, पुरानो महाराज पनि मतलब छैन र यो लुटतन्त्रहरूको त पुरै छोडिदियो, यो देश चलेको छैन। त्यसो भए यहाँले जो म ठ्याक्कै मैले जे उहाँहरूलाई पनि भन्न खोज्दै थिएँ त्यो कुरा पनि अझ थपियो। उहाँहरूसँग खालि म कहिले काहीँ आयो भने त्यतिकै म आफ्नो कुरा राखिदिन्छु। अनि त्यसपछि अब यहाँले जो गर्दै हुनुहुन्छ अनि यसमा मैले भनेको विषयहरू जो छन्, शिक्षा छ, विद्या छ र प्रज्ञा छ। शिक्षा त अहिले त शिक्षा मात्रै पढाइ भएको छ, विद्याको मार्ग छैन। विद्याबाट विद्यार्थी भएको हो, त्यो ग्राउन्डको हामी हो। मैले एउटा के भने नागरिक बनाउने भने युनिभर्सल जो कन्सेप्ट छ वेस्टर्न तपाईँको नलेजमा आधारित एउटा भनौँ न व्यक्तिगत अधिकार, व्यक्तिगत स्वतन्त्रता, आफ्नो जीवन कानुन मान्ने एउटा आइडियल म्यान जो भन्छ नि त्यो मान्ने, कि हामी जुन भूमिमा छौँ त्यसको भ्यालु एडेड गरेर एउटा बनाउने मानिस भनेर। अनि त्यसले मान्छेलाई जस्तो एउटा अझ मैले बाजीलाई मलाई त ऊ मास्टर साहबसँग भयो त्यो भने भन्नु, अहिले हामीलाई अहिले पोलिटिकल पार्टीमा हेर्ने हो भने सबै नेकपा एमाले सबै पार्टीमा हेरौँ न, अवसर पायो भने कसलाई पछारेर को जान्छ भने त्यहाँ सबै दाउमा छ। ल हेर्नुहोस्, कमसेकम त्यति पनि मर्म छैन कि। मधेसको म अर्को मधेसको कुरा एउटा अहिले घटना घटेको त्यो पनि जोड दिन्छु। हामी मध्ये पनि हामी सबैजना राम्रो छौँ, तर हामीलाई अवसर चोर्ने अवसर अथवा त्यो जति पनि हाम्रो
सोसल अथवा यो कानुनी उसमा हामीलाई दण्डित नहुने भयो भने हामी त्यो कति गर्छौँ गर्दैन भने आफैलाई अवसर दियो भने हामी थाहा हुन्छ भने मानिसलाई प्युरिफाई गर्ने त्यो विषय छैन। अब मधेसको प्रसङ्ग आयो अहिले मधेसको यसैसँग त्यो मूल्य मर्मको जो हरास भइरहेछ मान्छेको अनि जुनसुकै व्यवस्था आयो भने त्यो कसरी टिक्छ सर? मध्य प्रदेशको अब आयो एउटा मात्रै भनेर म गरिदिन्छु। अहिले एउटा त्यहाँको हुनुहुन्छ पैसाहरू बाँड्ने मन्त्रालय हुन्छ नि अर्थ भौतिकवाला भौतिक पूर्वाधारको त्यहाँ ऊ भयो अनि फेरि त्यहाँ विवाद भएछ अनि मान्छे आएपछि अनि उनले त्यो कुरा ल्याएर कहाँ राख्नुभयो भने संसदमा त्यहाँको प्रदेश सभामा। त्यो प्रदेश सभालाई बचाउनु पर्थ्यो नि, त्यति पनि बुद्धि भएन। प्रदेशमा डिस्कस गर्ने कुरा होइन नि त्यो कुरा त त्यहाँको सबै जति पनि स्टेक होल्डरको त्यहाँ पार्टी छ पार्टीको अब सचेतक अथवा उहाँहरूलाई प्रमुखलाई छुट्टै त्यो गहन विषय छ। यो यसो भयो भने आफूलाई जोगिने प्रदेशलाई पनि डाउमा लगाइदियो। यतिसम्म तल खसेको त्यो मानसिकताको व्यक्ति पोलिटिक्समा गएको छ। यो चुनौती छ सर। यहाँले नयाँ सुरु गर्नुभएको छ भने राम्रै गर्नुहोस् न भनेर मैले यही कुराहरू यसलाई कसरी हेर्नुहुन्छ कसरी समाधान गर्नुहुन्छ भन्ने मेरो आफ्नो जिज्ञासा। मैले नमस्ते सबैलाई, मेरो नाम चाहिँ अजय कुमार यादव हो। पेसा चाहिँ प्रोफेसन चाहिँ मेरो इन्जिनियर हो। घर चाहिँ मेरो दुम्सा जिल्लामा पर्छ होइन, शहीदनगर नगरपालिका। खासमा मेरो यो फर्स्ट भिजिट हो होइन। मैले खासमा फेसबुकबाट यो मधेस लाइब्रेरी अनि सर्च सेन्टर भनेर मैले देखाएको थिएँ। अनि साथीहरूलाई त्यहाँबाट चिन्छु, यहाँ फेसबुकबाट चिन्छु। अनि धेरै दिनदेखि म सोचिरहेको थिएँ कि म भिजिट गर्छु के रहेछ होइन, आफ्नो केही विचारहरू सेयर गर्न सकिन्छ कि भनेर म सोचिरहेको थिएँ। तर आज मेरो फर्स्ट भिजिट हो। आज म खासमा सुन्न आएको छु, त्यही भएर फेरि बोल्नु। नमस्ते सबैलाई, मेरो नाम चाहिँ शिवनारायण पण्डित होइन। घर चाहिँ इनरवासन छ अरे। अहिले चाहिँ म तपाईँलाई काठमाडौँ नै सिटी बस्छु। यो चाहिँ म दुईवटा अहिले giftkedu.com यो मेरो पर्सनल मेरो गिफ्टेडहरू मैले चलाइरहेको छु। अर्को मेरो एउटा goonlinegroup.com.lk छ, त्यो होल्डमा छ अहिले। त्यो चाहिँ आफ्टर 1 इयर सक्सेसफुल भइसकेपछि तपाईँलाई गो अनलाइनको गिफ्टेडहरू सामेल छ। मेरो यो प्रोफाइल यतातिरको चाहिँ पार्ट भयो होइन। अनि त्यसपछि राजनीतिसँगको मेरो जुडाव अलिकति सानैदेखि मेरो दिमागमा जुन बच्चैदेखिको छाप थियो, किन खै सानैदेखि पोलिटिक्स र बिजनेसमा मलाई जहिले पनि एकदम पहिलेदेखि नै गर्नुपर्छ र लाग्नै पर्छ भन्ने कुरो मेरो थियो होइन। 7-8 वर्ष पढ्दाखेरि माइन्डसेट थियो, त्यतातिर गइहाल्न लागेन। पछि वैदेशिक रोजगारको सिलसिलामा पनि 4-5 वर्ष मैले र कतातिर रहेँ। त्यहाँ रहँदाखेरि मेरो सौभाग्य भन्नु यो राम्रो भन्नु होला, त्यतादेखि फर्किँदै यता कलेजमा डिग्री दिने बेलामा पहिलो कुरा त +2 र फर्स्ट इयर बीबीएसमा त्यहाँ काम गर्दाखेरि कानुनको साथीहरूसँग इन्ट्रेक्सन 1 वर्ष जुन मेरो भयो, त्यहाँसँग मेरो चाहिँ उनीहरू पढिरहेको कारणले चाहिँ मलाई चाहिँ कानुन चाहिँ के रहेछ धेरै जानकारी नभए पनि कसरी काम गर्दो रहेछ लिगल कुराहरू मलाई त्यहाँ छाप पर्यो। अनि त्यहाँदेखि वैदेशिक रोजगारबाट आउँदै जाँदाखेरि यसलाई त्यो के भयो भन्दाखेरि पढ्ने ललक या चाहत हुँदा हुँदै पनि 4 वर्षको थियो। 4 वर्ष अब 3 वर्ष थियो, 3 वर्ष सकेर 4 वर्ष भयो। पढ्ने त के पढ्ने, एडमिसन गर्दै गर्दा पोलिटिकल साइन्स र सोसियोलोजीमा पुगेँ क्या। यसलाई चाहिँ मेरो चाहिँ म चाहिँ यसलाई एकदम राम्रो कुरा चाहिँ त्यहाँ श्याम शाह भन्ने सर र उद्धव सर हुनुहुन्थ्यो। हामी 5-6 जना मात्रै विद्यार्थी भएको कारणले चाहिँ सोसियोलोजी के हो त्योभन्दा पहिलेको मेरो पर्सपेक्टिभ र पोलिटिक्स के हो सोसियोलोजी पुरै बदलियो क्या। टोटली चेन्ज भयो क्या। मलाई चाहिँ टोटली चेन्ज भयो। मान्छे नै अब धेरै इन्ट्रेक्सन टोटली चेन्ज भयो। मलाई चाहिँ के लाग्छ भने भन्दाखेरि हामी इन्जिनियरिङ भयौँ होइन, त्यसपछि इन्जिनियरिङ गऱ्यौँ, सिए गऱ्यौँ, कसले कोही डक्टर भयो, एउटा बाटो भयो। सोसल र नैतिक शिक्षा र कानुन यो 3टा कुरा चाहिँ मेजर रहेछ पहिला। त्योभन्दा +2 सम्मको चाहिँ मलाई के लाग्थ्यो मनी माइन्डेड क्या, पैसा चाहिँ चाहिँदैन रहेछ, एकाउन्टेन्ट चाहिँ हुनु पर्यो, तपाईँले त्यस्तो माइन्ड चाहिँ हुन्थ्यो होइन। तर यता आउँदाखेरि पैसा पनि चाहिने रहेछ, तर त्योभन्दा बढी तपाईँलाई त्यो एउटा लेभलमा पुगिसकेपछि आफ्टर अल कोही मान्छे अमेरिकामा सेटल छ तर उसले नेपालको बारेमा कुरा गर्छ, ग्रिन कार्ड पनि छ, तपाईँलाई फर्स्ट क्लास 2 करोड 4 करोड कार चढिरहेको छ, घर होला उसको छ, तर पनि
मेरो नेपाल बनेन उसो त इच्छा कसरी त अलरेडी ग्रिन कार्ड छ नेपाली लिगल हिसाबमा त नेपाली होइन पनि हिसाबले त कुरा गर्ने हो तर ऊ के चाहन्छ मेरो नेपाल भन्नु हामी जहिले पनि समाजसँग जोडिएको हुन्छ चाहेर पनि अलग हुन सक्दैनौँ क्या यो तपाईँलाई दुनियाँमा आइसकेपछि हामीले एक दुईवटा काम चाहिँ हामी के हुँदछ भने हामीले बुवा आमा चुज गर्न पाउँदैनौँ समाज चुज गर्न पाउँदैन त्यो नेचुरल हो क्या त मेरो पोस्टुड के छ भने मैले 3-4 वर्ष अगाडिसम्म मैले अलिकति बढी नै अध्ययन गरेको थिएँ र बिचमा मेरो यो बिजनेसलाई अलिकति बढी नै ध्यान दिने भएको कारणले मैले अलिकति छोडेको छु त्यो एउटा मलाई चाहिँ के लाग्छ भने 3 किसिमको मान्छे छ यो सोसाइटीमा एउटा त्यो मान्छे छ जसलाई थाहै छैन उहाँले सबभन्दा ठुलो कुरा गर्नुभयो समस्या थाहा नहुनु मान्छेले सबभन्दा ठुलो समस्या हो क्या हुनसक्छ त्यो मान्छेलाई अब हामी यहाँ बसिरहेको छौँ कुरा गरिरहेको छौँ हुनसक्छ हाम्रो समस्या थाहा छैन हामी के विषयमा कुरा गरिरहेको छौँ र यसको इम्प्याक्ट कहाँ पर्ने हो खासमा डाइरेक्ट मै माथि पर्छ या त कुनै पार्टीलाई गएर हाम्रो इम्प्याक्ट हुन्छ या त हामी नै लिडर हुन्छौँ एउटा कुरा हो होइन अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यही मान्छेलाई टोटल समस्या थाहा हुन्छ सबै कुरा थाहा हुन्छ तर उसले इन्ट्रेस्टै राख्दैन जस्तै होला यस्तो 10-20 जना 50 जना यो देशमा होला उसले सबै कुरा थाहा होला तर उसले मोमेन्ट चलाउँदैन क्या होस् मलाई चाहिँदैन मेरो लाइफ किनभने लाइफ मात्र आफैमा यो लाइफ भइसक्यो यिनीहरूको लाइफ किन मर्नु त एउटा अर्को त्यस्तो वर्ग छ उसलाई थाहै छैन क्या त 3 किसिमले म हेर्छु होइन म चाहिँ तपाईँलाई मलाई लाग्छ मलाई थाहा छैन रियल प्रोब्लम सोसाइटीको र पोलिटिक्सको मलाई केही थाहा छैन होइन तर मलाई जस्तै अब मैले गर्नु पोलिटिक्समा आउनु पर्यो भने चाहिँ मैले अलिकति अध्ययन गर्छु बुझ्छु त्यसपछि आउँछु जस्तो मलाई लाग्छ होइन त म चाहिँ यसरी कसरी जोड्न चाहन्छु भने अहिलेको तपाईँ साथीभाइहरूलाई म सबैलाई भेट्दैखेरि मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई मसँग म पनि चिन्दैन तपाईँले पनि मलाई चिन्दैन सबभन्दा मेरो तपाईँको फोकस के छ भन्दाखेरि अहिले जुन यो मोमेन्ट चलाउँदै हुनुहुन्छ यसलाई चाहिँ तपाईँलाई बेटर पर्सनको हुन्छ बेटर पार्टीको छ र त्यसले भोलिको दिनमा आउटपुट यो सोसाइटीलाई दिन्छ दिँदैन किन पर्सनल त तपाईँले सबले हामीले एउटाले त सबैलाई दिइरहेको छ तर बुझ्दै हुनुहुन्छ जस्तै पर्सनल मैले के कन्ट्रिब्युसन गरिरहेको छु तपाईँले पनि गर्नुभयो सरले पनि सबैले जना गरिरहेको छु तर पर्सनल कन्ट्रिब्युसन र सोसल कन्ट्रिब्युसनमा फरक हुन्छ सोसल कन्ट्रिब्युसन कसरी दिन्छ भने जबसम्म सबैजना कलेक्टिभ थट एउटा पार्टीलाई पुगेर एउटा भोट आउँदैन राइट पर्सन त्यहाँ पुग्दैन भने त चेन्जेस त आउँदैन नि कुरा बुझ्दै हुनुहुन्छ त्यसैका लागि हामी हो भने दुईटा काम साथीभाइहरू हुनुहुन्छ मेरै उमेरका साथीभाइहरू हुनुहुन्छ दाइहरू हुनुहुन्छ होइन म के भन्न चाहन्छु भने तपाईँहरूलाई सबभन्दा पहिलो आफ्नो आउटकम कसरी यसलाई प्रोफेसनल करियरलाई कसरी अगाडि बढाउने यसलाई फाइनेन्सरलाई कसरी कोही स्टेबल पनि हुनुहुन्छ कोही स्ट्रगलिङ हुनुहुन्छ कोही पढ्दै हुनुहुन्छ यसलाई कसरी एउटा पाटो भयो होइन अर्को पाटो तपाईँलाई जस्ट लिटल बिट टाइम तपाईँलाई आधा घन्टा 1 घन्टा लागेर जस्तै आज यो मिटिङ भयो यसले गर्दाखेरि सोसल मिडियामा पोस्ट गर्दाखेरि कुनै मोमेन्टलाई अलिकति बढी अगाडि बढाएर लास्टमा हाम्रो रिजल्ट के हो त देशै बनाउनु न हो त देश त म त बनाउन सक्दिनँ मसँग टाइम अलरेडी छैन होइन त पुस कसरी गर्न सकिन्छ कुनै पार्टीलाई कुनै व्यक्तिलाई त्यसैले अगाडि बढाऊ र यो प्रोफेसनल लाइफलाई एउटा ब्यालेन्स गरौँ यता साथीभाइहरूले पोलिटिकल लाइफलाई जो गर्दै हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरौँ मेरो चाहिँ मान्यता यो छ र रहेको कुरा अलिकति छुटो भने दुःख भन्ने कुरा नि मैले चाहिँ नेपालमा रहँदाखेरि मेरो अर्कै धारणा म कतार जाँदाखेरि त मेरो पुरै त्यहाँ पनि बदलियो क्या किन म त सिङ्गल त्यहाँ मधेसी केटो त्यहाँ काम गर्ने ठाउँमा त फेरि सबले मलाई सर भन्न आउँछ नाम हो के नाम भाइ तपाईँको भन्छु म सागर आचार्य कहाँ घर फाल्नु के बुचर काम गर्छ क्लिङ गर्छ अनि यो अर्कोको नाम सागर मगर अर्को नाम समथिङ पहाडी केटाहरू सबै मात्रै छ मेरो चाहिँ पहिले पर्सपेक्टिभ के थियो भने नेपालमा बाहुनहरूले मात्रै तपाईँलाई या सब यो सुपेरियर जातको होइन धेरै पैसा छ यिनीहरू पावरफुल छ तर त्यहाँ जाँदाखेरि त तपाईँलाई त्यो के हुँदो रहेछ भने जो मान्छे केपेबल छ ठाउँमा छ काम छ यिनीहरू त हामीलाई रेस्पेक्ट गरिरहेको छ भने अरू कुरा के हो भने आउट अफ द नेपाल है के छ भने सबैलाई दुःख छ है मधेसीलाई पनि त्यतिकै दुःख छ मुस्लिमलाई पनि दुःख छ पहाडीलाई पनि दुःख छ सोलुखुम्बुकोलाई पनि दुःख छ मधेसकोलाई पनि दुःख छ पश्चिमकोलाई दुःख छ त यहाँ नेपालभित्र त मैले एउटा कन्टेक्स्ट हुनसक्छ बाहिर चाहिँ इन्डिफरेन्ट छ मैले 3टा कुराले मैले कन्क्लुड गर्दै एउटा नेपाल बाहिरको कुरा सबैले दुःख छ यो कुरा राख्नु छैन तपाईँ साथीहरू रोजगार हुनुहुन्छ भन्ने कुरा यो कुरा राख्नु
अर्को कुरा नेपालभित्र तपाईँहरूले युवाहरूले चाहिँ यो प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्दै पोलिटिक्सलाई कसरी सपोर्ट गर्ने एउटा कुरा र अध्ययनको सिलसिलामा यो कामहरू त तिनवटा भयो यो कामहरू सबैजना गर्नु होला मेरो चाहिँ बुझाइ यति छ सबैजनामा नमस्कार मेरो नाम कौशल छ मेरो घर चाहिँ कौशल छ मेरो घर चाहिँ राजविराज सप्तरी अहिले चाहिँ म यहाँ काठमाडौँमा सफ्टवेयर इन्जिनियरिङको विद्यार्थी हुँ अब खासमा भन्नुपर्दाखेरि चाहिँ अब आनन्द मेरो साथी भएको कारणले र यो पोलिटिकलमा चाहिँ अलिअलि इन्ट्रेस्ट भएको कारणले यो मेरो पहिलो भिजिट हो जस कारण चाहिँ मैले यहाँबाट अब केही बुझौँ र केही कुराहरू अध्ययन गरौँ भन्ने भावनाले चाहिँ आएको नमस्कार सम्पूर्ण मेरो नाम चाहिँ नरेन्द्र पटेल म चाहिँ मेरो पेसागत शिक्षा चाहिँ इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ र चाहिँ मास्टर्स चाहिँ यो राजनीति बुझाउने सेन्टरमा मास्टर्स चाहिँ गरेँ र अहिले चाहिँ यो वर्ल्डलाई हेर्दा अहिले एआई एजिआई पनि लगभग यो इलोन मस्कको एउटा चार्टबोर्डको एजिआईहरू पनि हालिसकेका छन् मेटाभर्स र यता हामी यो नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ अहिले पनि हामीले नागरिकताको प्रतिलिपि लिनलाई पनि वर्षौँ धानेको छ लगभग हामी टेक्निकली जस्तै मधेसतिरका हाम्रो पहिलादेखि पनि र अहिले पनि सुरुमै चाहिँ पढ्दा इन्जिनियरिङतिर अथवा डक्टरी पढ्ने एउटा प्रचलन छ नि त आज पनि पढ्छन् तर यसो नेपालको चाहिँ प्रमुख पदहरूमा हेर्दा जस्तै रोड बोर्ड्स नेपाल पनि भयो जस्तै यो सूचना प्रविधि मन्त्रालयतिरको यो आइटी सम्बन्धी जति पनि यो समितिहरू छन् आयोगहरू छन् कतै पनि हाम्रो मधेसतिरका साथीहरू छैन डक्टरतिर पनि यो मेडिकल साइन्सतिर पनि जस्तै यो वीर अस्पतालदेखि लिएर यो सरकारी जति पनि अस्पतालहरू छन् अथवा त्यसको समितिहरूमा प्रमुख पदमा छैन कतै पनि छैन कि यो जुन राज्यको एकल शासन छ राज्यको त्यसमा चाहिँ यो हामी इन्जिनियरिङ पढ्यौँ मेडिकल साइन्स पढ्यौँ तर जबसम्म यो पोलिटिक्स जुन छ राज्यले चाहिँ एउटा सम्पूर्ण देशका सम्पूर्ण नागरिकलाई जुन समान व्यवहार गर्ने कुरा छ त्यो चाहिँ राज्यमा जबसम्म यो समतल हुँदैन सेम लेभलमा चाहिँ जाँदैन तबसम्म हामी चाहिँ जति ब्रिलियन्ट भए पनि आइटीतिर होस् अथवा मेडिकल साइन्सतिर होस् अथवा अरू जुनसुकै फिल्डतिर होस् चाहिँ हामी एउटा प्रमुख पदमा चाहिँ हामी जान सक्दैनौँ त्यसको लागि पनि हामी आइटीतिर होस् जस्तै म इन्जिनियरिङतिर भएकोले यसलाई चाहिँ अलिकति बढी गर्छौँ बाहिरतिर पनि 2 लाख 4 लाख मेरै मित्रहरू राम्रो एआईमा काम गरेर कमाउँदैछ तर पनि जस्तै एउटा आफू बन्न सकिन्छ एउटा जुन सोसाइटीमा जन्मे जुन सोसाइटीबाट पढे त्यो सोसाइटीको पनि एउटा योगदान छ त्यो सोसाइटीको लागि चाहिँ केही गर्न खोज्दा सबै कुरा यहाँ राजनीतिसँग जोडिएका छन् चाहिँ अलिकति राजनीतिमा पनि जोड दिनुपर्छ यो अहिले मेरो मधेसको कन्टेक्स्टमा यो दुईवटा म खबर गरिदिन्छु 2 मिनेटमा त्यो जस्तै अहिले कुरा आएको थियो नि त हामी लङ टाइम रोल गऱ्यौँ त धेरै उपलब्धि पाएनौँ यहाँ के छ भन्दाखेरि यहाँ स्टेट क्राफ्टिङ जो सुरुमा भयो हुन त अहिले पनि स्टेट क्राफ्टिङ भएकै छैन तर जुन एउटा मोडर्न स्टेटको हिसाबले जुन एउटा स्टेट यहाँ बनाइयो त्यहाँ के भयो भन्दाखेरि एउटा खास समुदायको वर्चस्व हुँदै गर्दा अरू समुदायलाई चाहिँ अन्यकरण गर्यो जुन अन्यकरण गर्दाखेरि तपाईँको एउटा जुन खस आर्य समुदायको उसको वर्चस्व हुन गयो र यो सत्ता शासन उसको हातमा पुग्न गयो र त्यही आधारको यहाँ राष्ट्र निर्माण हुन पुग्यो जुन आजको दिनमा हामी समुदाय भनिरहँदाखेरि मधेसी समुदाय त्यो मधेसी समुदाय मात्र नभएर त्यो एउटा राष्ट्र हो मधेसी एउटा नेसन हो र मधेसको कन्टेक्स्टमा खस आर्य नेसनालिटी मधेसी नेसनालिटी र जनजाति नेसनालिटी यो 3टा मुख्य नेसनालिटीको आधारमा नेपालको नेसनालिटी छ आइडेन्टिटी छ तर यहाँ के गर्यो भने एउटा समुदायको जुन खस आर्य समुदायको नेसनालिटीलाई मात्रै यहाँ नेपालको नेसनालिटी बनाइयो जसको कारण मधेस पछाडि हुन पुग्यो यसलाई फेरि आफ्नो सत्तामा भागीदारी हुन या आफ्नो सत्ता एस्टाब्लिस गर्नलाई टाइम अवश्य लाग्ने नै भयो तर यसको डिमेरिट चाहिँ के हुन पुग्यो भन्दाखेरि मधेस र मधेसी उनीहरू चाहिँ सर्भाइभिङ एटिच्युडमा पुग्यो
जुन कि रुलिङ एटिच्युड हुनु पर्थ्यो त्यो चाहिँ सर्भाइभिङ एटिच्युडमा हुन पुग्यो र जुन स्टेटहुड मेन्टालिटी हुनुपर्ने थियो त्यो स्टेटहुड मेन्टालिटी हुन पुगेन यो 250 वर्षको त्यसमा। त्यसकै जस्तै एउटा इक्जाम्पलको लागि हाम्रै चिन्जानको एकजना मधेसकै तर पहाडी समुदायका मान्छे हुनुहुन्छ कसारे समुदायको। उहाँको मम्मी 200-300 यहाँ यहीँको एउटा कुनै अफिसमा डेली वेजेसमा काम गर्नुहुन्छ र त्यो जसको मम्मी 200-300 को वेजेसमा काम गर्छ उसको छोराको सपना छ यो देशको म व्यवस्था परिवर्तन गरिदिन्छु र उसको लागि उसले काम गरिरहेको छ र धेरै हदसम्म गरिरहेछ। एमफिल पिएचडी पनि गर्दैछन् र त्यो पनि गरिरहेछ। तर हाम्रो केसमा के भइदियो भने मधेसीको काठमाडौँमा आउने मधेसीहरूको अलमोस्ट सबैको 2-4 बिघा नभए 1 बिघा 5 कट्ठा सबैलाई जमिन छ। उसलाई खानलाई समस्या, कोही मधेसीलाई खानलाई समस्या नहोला जस्तो काठमाडौँमा बस्ने मधेसीहरू। तर मधेसीहरूको के छ भन्दाखेरि ऊ चाहिँ सर्भाइभ कसरी गर्ने, उसको चाहिँ रुल कसरी गर्ने मेन्टालिटी छ, हाम्रो चाहिँ सर्भाइभ कसरी गर्ने मेन्टालिटी छ। यसलाई हामी कसरी ट्याकल गर्न सक्छौँ, हामी त्यो स्टेटहुड मेन्टालिटी कसरी डेभलप गर्न सक्छौँ त्यतातिर ध्यान दिनुपर्छ। र जस्तै हामी एजुकेसनकै कुरा गर्दाखेरि एउटा भनाइ छ नि त, एजुकेसन पायो भने हामी धेरै ठुलो कुरा गर्न सक्छौँ। यहाँ एउटा समस्या फेरि के देखिँदैछ भने त्यो भनिन्छ नि शिक्षित हुँदैमा सचेत पनि भइन्छ भन्ने जरुरी छैन। त्यसको ज्वलन्त उदाहरणहरू के हुन् भन्दाखेरि आज जुन त्यो धार्मिक अतिवादहरू जुन फैलिरहेछन् ती धार्मिक सङ्गठनहरूका जुन त्यो धार्मिक अतिवाद फैलिरहेछन् त्यो धार्मिक सङ्गठनका जुन मुखियाहरू छन्, विशेष गरी तपाईँको युथवाला धार्मिक त्यसको इन्जिनियर छन्, त्यसको नाम छ, अर्कै एउटा जातिवादी सङ्गठन छ, त्यस जातिवादी सङ्गठनको अध्यक्ष हाम्रै चिन्जानको ल पढेका मान्छे हुन् भने पछाडि उनीहरू त शिक्षित मान्छे छन् तर शिक्षित हुँदैमा सचेत पनि भइन्छ भन्ने होइन। तिनीहरूले समाजलाई ब्याकवार्डतिर लगिरहेको छ। त्यतातिर पनि हामी कसरी त्यो गर्न सक्छौँ भन्ने हो। र यो लोकतन्त्रको कुरामा म अलिक विशेष प्रवेश गरेको सरले होला। लोकतन्त्रले एउटा समानताको कुरा, मुख्य कुरा उसको समानता नै हो। त्यही भएर लोकतन्त्रमा राजतन्त्रको गुन्जाइस हुँदैन। जस्तै भने प्रजातन्त्रसम्म चाहिँ जान सकिन्छ राजतन्त्रमा, राजतन्त्र हुँदै गर्दा त्यहाँ राजा हुँदै गर्दा प्रजातन्त्र हुन सक्छ तर लोकतन्त्र हुन सक्दैन, किनभने त्यहाँ समानता हुँदैन। एउटा जन्मिँदै कोही ठुलो भइन्छ भने त्यो लोकतन्त्र होइन। त्यस्तै गणतन्त्रको केसमा पनि के छ भन्दाखेरि गणतन्त्रमा गइरहँदा त्यहाँ लोकतन्त्रमै पुग्छौँ हामी भने त्यो पनि ग्यारेन्टी छैन। किनभने त्यसको उदाहरण चाहिँ चाइनालाई हामी लिन सक्छौँ, नर्थ कोरियालाई लिन सक्छौँ, त्यहाँ पनि गणतन्त्र छ तर त्यहाँ लोकतन्त्र छैन। यदि वेस्टलाई मान्यो भने तर त्यो देखिन्छ त्यहाँ लोकतन्त्र छैन भन्ने त्यो हामी भन्न सक्छौँ। त्यही भएर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, यो जहाँ हाम्रो समानताको कुरा हुन्छ, डिफ्रेन्ट इलेक्सनहरूको कुरा, प्रेस फ्रिडमको कुरा हुन्छ। तर अर्को एउटा मैले रिसर्च के पढेको थिएँ, सायद त्यो ल्यान्डम्यानको रिसर्च हुनुपर्छ, सायद त्यसको बुक नै छ, त्यो फ्रिडम एन्ड डेभलपमेन्ट भनेर छ। त्यसमा के देखाउँछ भन्दाखेरि के अरे डेभलपमेन्ट एन्ड डेमोक्रेसी छ। त्यसमा के देखाउँछ भने जहाँ डेमोक्रेसी छ त्यहाँ डेभलपमेन्ट बढी छ भन्ने उसको दृष्ट हो। तर हुन त त्यो 2002 कै रिसर्च हो। त्यो हुँदै गर्दाखेरि मानव चाइनालाई हामी यदि डेमोक्रेसी छैन भनिरहेछौँ भने त्यहाँ त डेभलपमेन्ट गजब लेभलको डेभलपमेन्ट भयो। फेरि यो मिडल इस्टको कन्ट्रीहरूमा पनि त्यहाँ सबै ठाउँमा राजा अलमोस्ट छ, त्यहाँ पनि पछिल्लो समय डेभलपमेन्ट एकदमै गजबको छ भने पछाडि यो जे यसको कोर थिम हो त्यो समानताको कुराहरू त्यो त छ नै। तर यो डेभलपमेन्टको हिसाबले चाहिँ पनि लोकतन्त्रलाई कसरी हेर्ने र समानताको हिसाबले लोकतन्त्र कसरी हेर्ने र मधेसको कन्टेक्स्टमा यो नेपालको कन्टेक्स्टमा लोकतन्त्र राजतन्त्रको भोइसहरू उठ्नुको कारणहरू के हुन सक्छ, लोकतन्त्रप्रति मान्छेको एगेन्स्टमा पनि भोइस किन आयो जबकि यति उत्कृष्ट व्यवस्था हो। र लोकतन्त्र राजतन्त्र गणतन्त्र लोकतन्त्र सबै आइसक्दा पनि मधेसले पनि आफ्नो अनरसिप, यो स्टेटको अनरसिप किन लिन सकिरहेको छैन, उसलाई किन धेरै तात्विक फिल
भइरहेको छैन। मधेस लगायत जति उत्पीडन समुदाय छ यति यति भनेको नमस्ते, मेरो नाम चाहिँ शमशाद अहमद। म अहिले हिमाल खबरमा मिडियामा काम गरिरहेको छु। हेलो एभ्रिबडी, मेरो नाम चाहिँ मोहम्मद वसिम हो। मेरो घर चाहिँ सिराहा मोड अनि म चाहिँ अहिले त्यो टियुमा फिजिक्स पढ्दैछु। मास्टर्स। सो सुरु गरौँ त ठुलो कुराकानी अलिकति। हुन्छ। हामी डेमोक्रेसीको कुरा गरिरहेको हुनाले जसरी हामीले कुराकानी अहिले नै यो डेमोक्रेसी एउटा सिस्टम अफ गभर्नेन्सको रूपमा हामी सबैले बुझेका छौँ र प्रायः त्यसरी नै कन्स्टिट्युसन खोज्दै अनि डेमोक्रेसीको बारेमा अलिक बढी कुराकानी हुन्छ। तर डेमोक्रेसी इज मोर देन द्याट होइन। डेमोक्रेसी एउटा अफ्ट रिपिटेड एउटा फ्रेज हो, वे अफ लाइफ होइन। डेमोक्रेसी एउटा वे अफ लाइफ पनि हो कि यहाँ म आएँ होइन अनि आफ्नो कुरा मात्रै भने अरू मान्छेको के छ कसो छ केही थाहा छैन, तर कुरा चाहिँ डेमोक्रेसीको भइरहेछ कि होइन। या कसैले म यहाँको हाकिम हो, कसैले मलाई सोध्न आयो कि सर चिया कफी होइन, अनि मैले चाहिँ ल 10 कप चिया लिएर आउनुहोस् भने कि होइन। जबकि त्यहाँ चिया कफी कालो चिया सबै बनाउने सुविधा छ, तर पनि मैले एकछिन मेरो दिमागमा आएन कि यहाँ बस्ने मान्छेमा कोही चिया नखाने होला, कोही चिनीको समस्या होला, कोही दुध चिया फेभर गर्छ होला, कोही कफी होला होइन। त्यो मेरो दिमागमै आएन कि होइन। ठिक छ, मैले यसरी होइन यहाँ सबैजनालाई कालो कफी लिएर आउँछु होइन। कुनै होटलमा गएँ ल सबैलाई एक प्लेट मोमो, एउटा हुन्छ कहिलेकाहीँ कि पैसाको कमीले गर्दा त्यो गरिरहेछ या त्यहाँ त्यो पसलमा मोमो मात्रै पाउँछ भने त्यो छम्मे भइगयो। तर डेमोक्रेसी भने चाहिँ यो यस्तो कुराबाट हामीले बुझ्नुपर्ने चिजहरू हो कि होइन। अमेरिकामा धेरै पहिला गएको बेलामा एउटा परिवारमा बस्ने मौका पाएँ, अमेरिकन वाइट परिवारमा। अनि विकेन्डको बेला थियो अनि लङ विकेन्डमा सन्डे मन्डे पनि छुट्टी भइहाल्यो, लङ विकेन्ड भन्छ त्यहाँ। अनि कहाँ जाने भन्ने परिवारमा, एउटा मिडल क्लास परिवारमा छलफल भइरहेको थियो कि एउटा डिज्नील्यान्ड टाइपको ठाउँमा जाने कि कुनै एउटा नेसनल पार्क भन्ने ठाउँमा जाने। अनि परिवारमा 5 जना थियो कि होइन। म त 6th मान्छे गेस्टको रूपमा खाना खाइरहेको थिएँ डाइनिङ टेबलमा। अनि बुवाले भन्यो यो दुईवटा अप्सन हो, दुइटै अप्सन मलाई त नेसनल पार्क जानु मन लागिरहेछ, यो बच्चाहरूको गेममा हामीलाई के इन्ट्रेस्ट छैन। अनि बच्चाहरू 2 जना 3 जना बच्चा थियो। 2 जना बच्चा चाहिँ ठुल्ठुलो बच्चाहरू चाहिँ डिज्नील्यान्ड जाने कुरा गर्यो। अनि वाइफ हस्बेन्ड चाहिँ अब नेसनल पार्क जाने कुरा गर्यो होइन। अब त्यो एउटा 6 वर्षको बच्चा होला, उसले यहाँसम्म त उसको टेबलमा मलाई अहिले पनि याद छ सुप खाइरहेको थियो कि यति उसको टाउको नै यति थियो टेबलभन्दा माथि। अब त्यसको भोट चाहिँ कास्टिङ अन्तिम भोट हो क्या त्यो। अब त्यसले जे भन्छ त्यहाँ जानुपर्ने हुन्छ। डेमोक्रेसी चाहिँ त्यो खालि संसदमा होइन नि त, घर घरको डेमोक्रेसीको कुरा हो कि त्यो। अब दुवैजनाले त्यसलाई बच्चालाई कन्भिन्स गरिरहेको छ कि एउटा भनिरहेको छ त्यहाँ बाघ हुन्छ बालु हुन्छ यताउता त्यहाँ जाउँ भने उसको भोट लिनलाई कि होइन। अनि उतातिर यस्तो अस्ति गएको थिएँ नि यस्तो गेम हुन्छ यताउता, त्यो बच्चा यता हेर्छ, कहिले दिदीबहिनी दाइलाई हेर्छ, कहिले बुवा आमालाई हेर्छ होइन। अनि अन्तमा उसले डिज्नील्यान्डकै फेभरमा भन्नु डिज्नील्यान्ड जानुपर्छ भनेपछि कुरै सिद्धियो कि त्यहाँ। आमा बुवालाई नेसनल पार्क जानु मन छ, 3 जना बच्चामा 1 जना त 6 वर्षको छ, त्यसले डिज्नील्यान्ड भनेपछि 3 जना भनेपछि चाहिँ डेमोक्रेसी त्यो हो कि। आमा बुवाले ठिकै छ ल डिज्नील्यान्ड होइन। त्यो के हो भने डेमोक्रेसी भन्ने चाहिँ तपाईँको के अरे यो खालि किताबमा लेखेको कुरा होइन कि त्यो कुरा, त्यो हाम्रो प्र्याक्टिसको कुरा हो कि होइन। ठिक छ। सो म यहाँ आएँ, म कुर्सीमा बसेँ, सबैजना भुइँमा बसिरहेछ होइन। मौका पाएर म चाहिँ डायसमा चढिहालेँ, आफूलाई स्पेसल खाना मगाइहालेँ, केबिनमा पसिहालेँ। यो सबै सानो सानो कुराबाट मान्छेको जुन भ्यालु सिस्टम कस्तो खालको नागरिक बनाउने जुन तपाईँले कुरा गरेर राख्नु भएको छ, कस्तो खालको नेता बनाउने त्यो पनि बडा इम्पोर्टेन्ट कुरा हो कि होइन। कस्तो अहिले त हामी कस्तो छ भने कुनै पनि ग्रुपमा हाम्रो अर्कै समूहमा कोही आयो भने सबभन्दा पहिला यहाँको मूल व्यक्तिको हो भने मतलब यहाँको राजाको हो। अनि हामीले भन्छ यहाँ कोही राजा छैन, सबै प्रजा हो, सबै राजा हो, यो समतलीय संरचना हो, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि भोलिदेखि त्यस्तै हुन्छ। होइन त्यो त हुनै सक्दैन।
पक्कै पनि कोही राजा हुनुपर्छ हैन। अब ऊ राजा खोजेको छ, नपाउँदाखेरि उसलाई के लाग्छ भने कुनै कन्स्पिरेसी छ, राजाले लुकाएर राखेको छ, कतै न कतै राजा त हुनैपर्छ, राजा बिना कसै चल्छ हैन। सो कस्तो छ भने अम्बेडकरले भारतको संविधान लेख्नुभयो, तर उहाँ एकदम प्रेसिडेन्टली के भन्नुभयो र त्यो कुरा आज साबित पनि भयो। उहाँले धेरै कुरा मन परे पनि, किन हि वाज भेरी स्कलरली, कोलम्बिया लन्डन स्कुल अफ इकोनोमिक्समा पढेको मान्छे हैन। उहाँले चाहिँ धेरै कुरा उहाँले मनमा लागे पनि अब प्रोफेसनल मान्छेले जिम्मेवारी लिएपछि लेख्नु पऱ्यो नि त। तर टाइम टाइममा उहाँले आफ्नो डिस्कम्फर्ट पनि टाइम टाइममा बोलिराख्नुहुन्थ्यो। अनि एउटा कुरा के भन्नुभएको थियो भने भारत जुन चाहिँ हाइली अनडेमोक्रेटिक सोसाइटी हो, यहाँ चाहिँ हामीले यो आइसिङ अन केक लगाएर, केकको माथि आइसिङ केक पनि मिठाउनु पऱ्यो नि त, आइसिङमा मात्रै ह्याप्पी बर्थडे लेखेर हुँदैन नि। सो उहाँले त्यतिखेरै भन्नुभएको थियो कि यो अनडेमोक्रेटिक सोसाइटीमा यो डेमोक्रेटिक कभर जुन छ नि होइन, भेरी हार्ड टु वर्क के होइन। र सर्टेन कुराहरू उहाँको लाइकिङको अनुसार भएको थिएन। तपाईँहरू इतिहास पढ्नुहुन्छ भने थाहा छ, गान्धीसँग उहाँको ठुलो बहस थियो, नेहरूसँग ठुलो बहस थियो। उहाँले चाहेअनुसारको प्रोग्रेसिभ चाहिँ 1950-51 को भारतको संविधान बन्न सकेन होइन। त्यसैले के छ भने पहिला हामी यो आज डेमोक्रेटाइजेसन अफ डेमोक्रेसी, लोकतन्त्रको लोकतान्त्रिकरणको यस्तो या डेमोक्रेसीको के भन्छ अल्टरनेटिभ डेमोक्रेसी नै हो जुन कुराहरू हामी भनिरहेछौँ। त्यसमा सबभन्दा पहिला त डेमोक्रेसीलाई हामी कसरी बुझिरहेछौँ त होइन। डेमोक्रेसीलाई एउटा सिस्टम अफ गभर्नेन्सको रूपमा बुझिरहेछौँ, 5 वर्षको आवधिक निर्वाचनलाई बुझिरहेछौँ कि हामी केही अरू कुरा बुझिरहेछौँ के। अनि यो कुरा मैले पनि डेमोक्रेटिक कन्ट्रीहरूमा जब तपाईँ जानुहुन्छ र साँच्चीकै तपाईँमा अब्जर्भेसन गर्ने एबिलिटी छ, खालि बिल्डिङ सिल्डिङ यता सपिङ मल र तपाईँको चाहिँ यो कसिनोहरू हेर्नुहुन्छ भने त तपाईँले के ज्ञान प्राप्त गर्नुहुन्न होइन। तर जसरी अमेरिकैको अर्को एउटा कुरा भनौँ, राति एकचोटि हामी 11-12 बजी राति पुगेँ कि हामी होटलमा। त्यो बेलामा जर्ज बुश र अल गोरको इलेक्सनको कन्ट्रोभर्सी चलिरहेको थियो। भोटिङ अहिले को राष्ट्रपति हुने क्लियर थिएन कि। अनि कुनै मेजर बहसमा सुप्रिम कोर्टमा यो चलिरहेको थियो कि केस चलिरहेको थियो। वासिङटन डिसीमा जुन ठाउँको होटलमा म बसेँ त्यहाँबाट 1 ब्लक 2 ब्लक टाढा, मैले गुगल त्यतिखेर थिएन तर मैले चाहिँ म्यापमा हेर्दाखेरि 2 ब्लक टाढा नै थियो कि त्यो। अनि मलाई 12 बजेपछि निद्रा लागेको थिएन, ट्राभल गरेर आएको भपाइजाँदा मैले सुत्या हुन्थ्यो नि त। अनि मेरो साथी सुत्नुभयो, म चाहिँ निस्किहालेँ कि बाहिर, जाउँ न सुप्रिम कोर्टतिर। त्यहाँ लाइभ आइरहेको थियो सबै कुरा, लाइभ आएको चिज चाहिँ हार्डली 500 मिटर टाढा छ भने त्यहीँ गएर हेरौँ न जस्तो इन्ट्रेस्ट लागेर गएको। अनि धेरै मान्छे थियो, पत्रकारहरू पनि पुरै वेल लिड थियो। सुप्रिम कोर्टको अगाडि धेरै मान्छेहरू उभिरहेको थियो। अनि म एउटा मान्छेलाई सोधेँ होइन, क्यान आई गो इनसाइड होइन। कोही गइरहेको पनि देखिरहेको थिएँ भित्र, तर म त बाहिरबाट आएको मान्छे हो। क्यान आई गो इनसाइड? या अफकोर्स यु क्यान गो, यु गो। त्यहाँ ऊ हेल्प भन्ने काउन्टर छ नि, त्यहाँ गएर कुरा गर न। अनि म 20-25 सिँढी चढेर त्यो हेल्प भन्ने काउन्टरमा गएँ। अनि क्यान आई गो इनसाइड एन्ड वाच द प्रोसिडिङ्स भनेर सोधेँ क्या। या अफकोर्स, वाट्स योर नेम सर भने क्या। अनि वेयर आर यु फ्रम? मैले नेपाल। त्यो पनि उसलाई 1 मिनट पनि उसले सोधेन। या ओके नेपाल होइन। सो आर यु क्यारिङ यो पासपोर्ट? थियो, दिएँ होइन। ओके, 6-7 दिनपछिको टाइम दियो कि मलाई होइन। ठिक ल, ओके यु कम फलाना वेडनेसडे फलाना होइन। अनि नो नो आई वान्ट टु गो नाउ होइन। नो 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 द्याट इज अलरेडी फुल भने, अलरेडी फुल थियो कि त्यो। सो अनि तर मेरो दिमाग के खुल्यो भने सुप्रिम कोर्टमा त्यत्रो सिग्निफिकेन्ट केस चल्दाखेरि पनि एउटा नागरिकले गएर त्यहाँ, नागरिक त छाडिदिनुहोस्, हामी जस्तो भिजा लिएर गएको मान्छे पनि गएर त्यहाँ भित्र बसेर हेर्न सक्छ कि। सो यहाँ सिंहदरबारमा हेर्नुहोस् न, एउटा सर्वे हामीले गराएको थियो धेरै पहिला। सिंहदरबारमा काठमाडौँको, मधेसका त छाडिदिनुहोस्, काठमाडौँको एभरेज मान्छेमा सर्वे गराउँदाखेरि 20% मान्छे सिंहदरबारको भित्र गएको छ कि, 80% सिंहदरबारभित्र गएको छैन। हामी व्हाइट हलमा जानुहोस्, युकेको सबै व्हाइट हल भन्ने ठाउँमा सबै यो छ, जर्मनीमा जानुहोस्, अमेरिकामा जानुहोस्, व्हाइट हाउसमा राष्ट्रपति सुतिरहेको बेलामा पनि बिहान 5 बजेदेखि नै व्हाइट हाउसमा तपाईँ घुम्न सक्नुहुन्छ। 5 बजेदेखि 6-7 बजीसम्म को टाइम छ। अनि पहिलेदेखि बुक गर्नुपर्छ, $6-7 पनि लाग्छ होइन। अनि तपाईँले 10 जना 8 जनाको ग्रुपमा व्हाइट हाउसमा घुमाउँछ र ओभल अफिस जहाँ राष्ट्रपति बसेर काम गर्छ त्यसको पनि साइडबाट सिसाबाट तपाईँलाई देखाउँछ। र राष्ट्रपतिले यस्तो राति चाहिँ यस्तो छोडेर गएछ भने त्यो तपाईँले हेर्न सक्नुहुन्छ कि होइन यस्तो। सो जहाँ कि राष्ट्रपति सुतिरहेछ कि, र जहाँ सेप्टेम्बर 11 भइसकेको छ, जहाँ चाहिँ यत्रो ठुलो घटनाहरू भइरहेछ, संसारको मान्छेले अमेरिकनलाई मार्न खोज्छ,
त्यत्रो भनौँ न सेक्युरिटी यत्रो ठुलो कन्सर्न हो तिनीहरूको, त्यहाँ चाहिँ व्हाइट हाउसमा राष्ट्रपति सुतिरहेको बेलामा पनि एउटा विदेशी पनि घुम्न सक्छ के, भित्रको मान्छेको त कुरा छाड्दैन के होइन। सो डेमोक्रेसी भन्ने चाहिँ जुन अहिले पनि सिंह दरबार नामले हामीले अहिलेसम्म चेन्ज गरेनौँ होइन, ढोका बन्द छ। मैले निकै पहिला सिंह दरबारको ढोका खोल भन्ने एउटा मुभमेन्ट गरेको थिएँ कि हामीले होइन, त्यो भूकम्प आएको नेक्स्ट इयर के होइन, अनि भूकम्प पीडितहरूलाई भित्रै जान दिँदैन। अनि त्यो त हाम्रो कुरा त के, पुलिससँग घम्चा घम्ची भयो, हामीसँग 40-50 मान्छे थियो, इन्टरनेसनल न्युज बनिहाल्यो सबै दुनियाँको। त्यो 1 वर्ष भएको थियो ट्याक्कै हाम्रो भूकम्पको। सो थुप्रै न्युजहरू आएको थियो, हामीहरू पुरा विदेशको न्युजहरूमा चाहिँ त्यो सानो कार्यक्रमले गर्दा आइहाल्यो कि, लकी थिएँ होइन। त्यसपछि हामीले गएर यो जुन हाम्रो राइट टु इन्फर्मेसन जुन बडी छ त्यहाँ गएर अप्लाई गऱ्यौँ कि यो त मान्छेहरूको यो के भन्छ नि, यो हाम्रो एक्सेस टु इन्फर्मेसन लाई रोकेको हो। किनभने मान्छे मन्त्रालयसँग जस्तै उहाँले यङ अन्टरप्रेनर हुनुहुन्छ कि होइन, अनि उहाँले चाहिँ नेपालमा एउटा यङ अन्टरप्रेनरको लागि के सुविधा छ भने उहाँले बुझ्न मन लाग्यो भने उहाँ कहाँ घुम्नुहुन्छ? सिंहदरबारमा 200वटा अफिस छ र सबै अफिसमा 50,000 स्टाफहरू काम गरिरहेछ। सबैको अगाडि फेरि नागरिक बडापत्र पनि लेखिरहेछ फेरि। अब नागरिक त्यहाँ पुग्नै सक्दैन, नागरिक बडापत्र उसले पढ्छ कसरी? त्यसपछि चाहिँ तपाईँ भित्र कसैलाई चिन्नु भएको छैन भने तपाईँले भित्र कसैले चिनेको मान्छेले तपाईँले बाहिर, अहिले त अनलाइन के बनाएको छ, अलिकति इम्प्रुभ गरेको छ सिस्टम। सो एनिवे लङ स्टोरी सर्ट, हामीले त्यो अप्लाई गर्दाखेरि पुरै त्यहाँको कमिसनरले टोटल मद्दत गर्नुभयो हामीलाई। क्याबिनेटसम्म त्यो कुरा गयो कि यो ढोका सिंहदरबारको ढोका यसलाई थरोफेयर बनाउनुपर्छ। जसरी अब सोसलिस्ट कन्ट्री भन्छ आफूलाई समाजवादी भने, मतलब गरिबको प्रति अलि प्रेजुडिस हुनुपर्ने हो नि, त्यो पोजिटिभ प्रेजुडिस। यहाँ कस्तो छ, इफ यु हेभ लाइक तपाईँ निलो प्लेटको गाडी आउनुहुन्छ भने हामीहरू पहिला इन्टरनेसनल कामहरू गर्दाखेरि हामीसँग निलो प्लेटको पनि गाडी हुन्थ्यो, अनि आफूसँग आफ्नो रातो प्लेट पनि हुन्थ्यो। जब पनि हामीले सिंहदरबार जानु पर्थ्यो भने हामी निलो प्लेटको गाडीमा जान्थ्यौँ क्या। त्यो निलो प्लेटको गाडीलाई हेर्ने बित्तिकै खोलिदिन्छ कि। अब त्यो यहाँको ट्याक्स पेयर होइन, विदेशको मान्छे हो, त्यो सिआइएको मान्छे पनि हुनसक्छ होइन, त्यो केजिबीको मान्छे पनि हुनसक्छ, त्यो मोसादको मान्छे पनि हुनसक्छ कि होइन। त्यसको लागि कुनै पनि चेकचाक हुँदैन, त्यो सिधै सिंहदरबारमा भित्र जान्छ। नेपालको सिटिजन गाडीमा गयो भने भित्र जान्छ, तर यदि तपाईँ ट्याक्सीमा जानुभयो भने तपाईँहरू भित्र जान दिँदैन, हिँडेर जान्छ भन्छ कि। तपाईँ पैदल तपाईँ साइकलमा हुनुहुन्छ भने साइकल भित्र लिएर जानु पाइँदैन भन्छ कि। कस्तो खालको समाजवादी होला यो सब होइन। सो कस्तो छ भने जुन उहाँले भन्नुभयो नि, सबै साथीहरूले भनिराख्नु भएको छ नि, कि त हामीले त्यो समस्याहरू नबुझेको हो कि समाजवादी नबुझेको हो कि समाजवादीहरूले होइन। सो यो एउटा साधारण कुरा मैले भनेको, त्यहाँ मतलब अहिलेको मलाई थाहा छैन, जुन बेला हामी सर्वे गरायौँ त्यहाँ फोटोकपियरहरू यताउताले बिजनेस गरेको थियो कि, अनि उनले भित्रको सेक्सन अफिसरहरूसँग डिल गरेको थियो कि सर 100 रुपियाँ म चार्ज गर्छु, 50 तपाईँलाई 50 मलाई क्या। अनि अब जसले सिंहदरबारको भित्र कोहीलाई चिन्दैन, त्यसले चाहिँ उसलाई थाहा पाइहाल्थ्यो कि त्यहाँ फोटोकपीवाला त्यस्तो छ कि। अनि फोटोकपी सर मलाई फेरि भित्र जानु छ, अब मैले त कसैलाई चिनेको छैन, तर मलाई भित्र त जानु पऱ्यो, फलाना यस्तो छ उस्तो छ, फलानाले बोलाउनु भएको छ होइन भने चाहिँ ल 100 रुपियाँ दिनुहोस् होइन। अनि त्यहाँ उसले फोन गरेपछि उसले त्यसलाई फोन गर्छ। सो लाइक अ लिटल स्क्यान्डल वाज गोइङ अन के अराउन्ड सिंहदरबार, मेबी स्टिल गोज अन त्यतिखेर हामी सर्वे गराउँदाखेरि के होइन। सो यति सरकार आयो 6 महिनामा, 9 महिनामा, 10 महिनामा सरकार सबै आफूलाई समाजवादी भन्ने, कोही समाजवादी मोर्चा खोल्छ, कसैले समाजवादी के भन्छ, कसैले म ट्रु समाजवादी भन्छ होइन, साम्यवादी नै भन्छ कोही कोहीले त आफूलाई होइन। कस्तो साम्यवाद होला, कस्तो समाजवाद होला यो? जो तथाकथित पुँजीवाद देशहरूमा चाहिँ आम सिटिजनलाई यति सुविधा छ, अनि समाजवाद साम्यवादमा तपाईँको खल्तीमा कति पैसा छ, त्यो कस्तो खालको गाडीमा तपाईँ चढेर आउनुभयो, त्यो तरिकाको सुविधा छ भने यो कस्तो खालको समाजवाद साम्यवाद होला? त्यसैले एउटा इक्जाम्पल मात्रै मैले दिएको, त्यस्ता दर्जनौँ इक्जाम्पल तपाईँहरू हाम्रो अगाडि छ कि चाहिँ यो गर्न क्या चाहते हो यार भन्छ नि, कहना क्या चाहते हो भन्छ नि एउटा यो गर्न के खोजेको हो के। त्यो भएको हुनाले लोकतन्त्रको लोकतान्त्रिकरणको कुरा गर्दाखेरि लोकतन्त्र चाहिँ खालि संविधानमा पाउने होइन क्या। अहिलेसम्म तुरन्तै उनीहरूले खोलिसक्नु पर्ने हो, पहिलो प्रधानमन्त्रीले नै ढोका खोलिदिनु पर्ने हो होइन। एक्स्ट्रा सेन्सिटिभ एरियाहरूलाई मात्रै कर्डन अफ गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीलाई तपाईँ भेट्न सक्नुहुन्न, तर प्रधानमन्त्रीको अफिसको अगाडि गएर आफ्नो छोराछोरीसँग फोटो किन खिचाउन सक्नुहुन्न होइन। नेपालको पुरानो पार्लियामेन्ट समेत भित्र छ,
तर नेपालको 80% मान्छे, काठमाडौँको 80% हामीले अध्ययन गराउँदाखेरि 80% मान्छे चाहिँ सिंहदरबारको भित्र गएको छैन हैन। मेरै परिवारमा धेरै मान्छेहरू सिंहदरबारको भित्र गएको छैन हैन। सो मैले भने यहाँ चाहिँ हामीले यो खोल्नुपर्छ। सिंहदरबारको सबै ढोकाहरू एउटा ढोका त खोल्नै पर्छ दुवैतिरबाट। यसको सबै पर्खालहरू पनि भड्काउनुपर्छ क्या। 8-10तिरबाट इन्ट्री भएपछि चाहिँ तपाईँको त्यो इन्ट्रीको पनि समस्या आउँदैन हैन। जसरी जहाँ पनि हुन्छ संसारमा वालहरू भत्काउनु पऱ्यो। यसको वाल किन छ त्यो सिंहदरबारको हैन? त्यो त हाम्रो सर्भेन्ट क्वार्टर हो नि त। खासै भन्ने हो लोकतन्त्रमा हाम्रा सर्भेन्टहरूको सबभन्दा ठुलो अफिस चाहिँ तपाईँको चाहिँ के अरे सिंहदरबार हो। त नर्मली पुँजीवादी व्यवस्थामा पनि, जसलाई यिनीहरू दिनरात गाली गर्छन्, त्यो पुँजीवादी व्यवस्थामा पनि सर्भेन्ट क्वार्टरमा जानलाई मालिकले पर्मिसन लिनु पर्दैन हैन। बरु मालिकको घरमा जानलाई सर्भेन्टले चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ। सो हाम्रो सबभन्दा ठुलो सर्भेन्ट क्वार्टर त सिंहदरबार हो। त्यसको भित्र मालिक हो, को नोकर हो, सिटिजन फर्स्ट हो, पिपुल फर्स्ट हो कि नेता फर्स्ट हो कि पार्टी फर्स्ट हो भन्ने चाहिँ हेर्नलाई एउटा सिंहदरबार देखे पनि तपाईँलाई धेरै आँखा खुलिहाल्छ क्या। र सिंहदरबार त्यो मात्रै होइन, साना साना सिंहदरबार पुरै नेपालमा सिडिओ अफिसदेखि लिएर एसपी अफिस कतै पनि जाँदाखेरि तपाईँले डर लाग्छ कि यहाँभित्र गएपछि के भइहाल्छ, जान दिन्छ कि दिँदैन, 10वटा कन्फ्युजन हुन्छ कि तपाईँलाई हैन। अरू देशहरूमा जानुहुन्छ भने व्हाट क्यान आई डु फर यु भन्छ हैन। ठिक छ। सो त्यो त सर्भिस लिने ठाउँ न हो हाम्रो। त्यसैले चाहिँ आइए सो त्यसैले चाहिँ अब लोकतन्त्रको कुरा हामीले गर्दाखेरि हैन, अब यो जुन के भन्छ नि, यो के भन्छ त्यसलाई, खालि अलङ्कारिक लोकतन्त्रको प्र्याक्टिस त नेपालमा पञ्चायती व्यवस्थालाई पनि पञ्चायती लोकतन्त्र नै भन्ने गर्थ्यो नि त हैन। सो त्यो लोकतन्त्र साँच्चीकै हो र? त्यसैले अहिले जुन हामीले लोकतन्त्रको यसलाई धेरै निराशाको रूपमा पनि किन लिनु हुँदैन भने विश्वको अरू देशहरूमा पनि तपाईँको लोकतन्त्र अथवा गणतन्त्र चाहिँ एउटै प्रयासमा तपाईँको सक्सेसफुल भएको देखिँदैन के हैन। ठुलो हाम्रो भारतमै हेर्नुहुन्छ भने कति 150वटा अमेन्डमेन्ट भइसक्यो, 20-30वटा त मेजर अमेन्डमेन्ट भइसक्यो भारतको संविधानमा, मेजर हैन। त्यो संविधानको क्यारेक्टरिस्टिकलाई नै चेन्ज गर्ने खालको 20-30वटा अमेन्डमेन्ट भएको छ। शान्तिन त 100+ अमेन्डमेन्ट भइसक्यो भारतमा के हैन। अब अरू तपाईँको लोकतान्त्रिक मुलुकहरूको कुरा गर्नुहुन्छ भने कसको कुरा गर्ने, अब फ्रान्सको कुरा गरौँ हैन। फ्रान्सको यो चौथो रिपब्लिक, सबभन्दा पहिला जुन यो हामीले 3वटा सिद्धान्त जुन संसारमा अहिले जति पनि राजनीतिक दलहरू यो 3वटा सिद्धान्तकै सेरोफेरोमा लागेको हुन्छ, समानता, स्वतन्त्रता र भातृत्व के हैन। जो लिबर्टी हैन र फ्र्याटर्निटी र इक्वालिटी के हैन। कम्युनिस्टहरू इक्वालिटीलाई बढी भ्यालु दियो, लिबरल पार्टीहरू लिबर्टीलाई बढी भ्यालु दियो, र दक्षिणपन्थी पार्टीहरू र अहिलेको आइडेन्टिटी बेस्ड पार्टीहरूले फ्र्याटर्निटीलाई बढी भ्यालु दियो के। आजको दिनमा पनि कुनै चौथो मुद्दा चाहिँ वेस्टर्न लाइनबाट आउन सकेको छैन के हैन। सो त्यो भएको हुनाले तपाईँले चाहिँ आजको दिनमा आइपुगुन्जेलसम्म फ्रान्समा तपाईँको यो 4th रिपब्लिक छ। नेपोलियन फेरि आइहाल्यो, तपाईँ थाहा छ, फ्रेन्च रिभोल्युसनपछि आउँदा आउँदै अहिले आएर 1956मा कि कहिले भारतको संविधान बन्नुभन्दा 5 वर्षपछि चाहिँ संविधान बनेको रहेछ फ्रान्स जस्तो, जसलाई हामी पुरानो डेमोक्रेसी भन्छौँ। त्यसको चाहिँ लेटेस्ट संविधान चाहिँ भारतको संविधानको 5 वर्षपछि बनेको हो कि। हाम्रो संविधान पनि राणा शासनपछि बनेको हो कि, राणा शासनको अन्तपछि के। र जर्मनीको 1990मा अहिले चाहिँ तेस्रो रिपब्लिक, पहिला वाइमार रिपब्लिक आयो, त्यसपछि फेरि हिटलरको बेलाको अलि गन्जागोल भयो, त्यसपछि अहिले पूर्वी जर्मनीलाई पनि जोडेर तेस्रो रिपब्लिक आयो क्या। अमेरिकैमा सिभिल वार भयो कि के भयो धेरै भनिराख्नु आवश्यक छैन कि आजसम्म पनि ट्रम्पले त्यसलाई फेरि रिसेट गर्न खोजिरहेछ त्यहाँको डेमोक्रेटिक सेटअपलाई। कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर त्यो कुराहरू आज पनि प्रयास भइरहेछ। त्यसैले चाहिँ डेमोक्रेसी हामीले प्राप्त गरिसके या हाम्रो 3वटा प्रयास भइसक्यो, 36 साल 46 साल यो 62-63को आन्दोलनपछि 72 साल भनेपछि चाहिँ डेमोक्रेसी त पाइसक्यो। पहिलो शब्द नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भन्ने चाहिँ पहिलो फ्रेजै त्यही छ कि हाम्रो संविधानमा। त्यो भन्दा भन्दै पनि के नागरिक प्रथम भन्ने होला, के पिपुल फर्स्ट भन्ने होला, पिपुल इज अलरेडी फर्स्ट के भन्न कहना क्या चाहते हो, त्यो त अलरेडी पिपुल इज फर्स्ट भन्ने धेरैलाई लाग्छ कि हैन। तर त्यो होइन कि त्यो हैन।
त्यो पिपुल फर्स्ट त तपाईँ नेपोलियन भन्दा पहिल्यै भइसकेको थियो नि त फ्रेन्च रिभोल्युसनको चाहिँ होइन। अनि त्यसपछि नेपोलियन कसरी आयो त होइन। त्यसपछि अर्को रिपब्लिक आयो, त्यसपछि फेरि नेपोलियनको भतिजा भान्जाहरू किन आउन थाल्यो, फेरि अर्को रिपब्लिक आयो, फेरि अर्को मान्छे किन आयो होइन। जर्मनीमा हिटलर कसरी आयो त वाइमार रिपब्लिकपछि होइन। त्यसैले चाहिँ रिपब्लिक आउँदैमा त्यही एउटा अन्तिम रिपब्लिक हुन्छ भन्ने कुरा संसारको रिपब्लिकन इतिहास अथवा डेमोक्रेटिक इतिहासले पनि देखाउँदैन क्या। सो त्यसलाई जस्तै अहिले तपाईँको कम्प्युटर एकदमै स्लो भइहाल्यो भने के गर्नुहुन्छ, सुपर स्लो हुन थाल्यो भने रिस्टार्ट गर्नुहुन्छ, रिबुट गर्नु, धेरै भयो भने रिबुट गर्नुहुन्छ, या धेरै अन्तिममा चाहिँ फर्मेटै गरिदिनुहुन्छ कि अब केही लागेन भने फर्मेट गर्ने हो होइन, नभए कम्प्युटरै चेन्ज गर्ने होइन। सो अहिले त्यो एनालोजीलाई ड्र गर्ने हो भने हामीले चाहिँ फर्मेट गर्ने कुरा गरिरहेको होइन, फर्मेट गर्नु पर्दैन होइन, रिबुट गरे पनि हुन्छ कि होइन। सो रिबुट कम्प्युटर छ मसँग, रिबुट गर्नु चाहिँ नराम्रो कुरा कसैले मान्छ त, केही बुद्धि लागेन भने रिबुटै त गर्छौँ हामी, रिस्टार्ट गर्छौँ अनि युल से 90% प्रब्लम्स आर सडेड आउट के होइन, कसरी म्याजिकली के होइन। ती ट्राई गरेका थिएँ यताउता रिबुट भएपछि चलिहाल्दो रहेछ त होइन। त्यो भएको हुनाले अहिले जुन नागरिक प्रथम अथवा पिपुल फर्स्टले कम्प्युटरको एनालोजीलाई ड्र गर्ने हो भने रिबुट, डेमोक्रेसीलाई रिबुट गर्न खोजेको हो कि राम्रो पक्ष छ 72 सालको संविधानमा, जुन राम्रो पक्षहरू छन्, जुन प्रगतिशीलताहरू आइसकेका छ, जुन डेमोक्रेटिक कुराहरू आइसकेका छ, जुन इन्क्लुजनको, समानुपातिकताको, समावेशिताको मुद्दाहरू आइसकेका छ, त्यसलाई त अब हामी सेक्योर गरिसक्यो, त्यो त हाम्रो पाइसक्यो होइन। अब नपाएको कुराहरू दुईवटा कुरा छन्, एउटा संवैधानिक सुधारको कुरा हो, एउटा त संविधानलाई कार्यान्वयन गर्ने कुरा हो कि। त्यो भएको हुनाले यो त्यो नगर्दाखेरि राजतन्त्र जस्ता भूतहरू फेरि उठ्न थाल्छन् टाइम टाइममा होइन। सक्ने उनीहरू केही पनि होइन, तर चाहिँ तिम्रो अब 250 वर्षसम्म एउटा परिवारले यहाँ शासन गरेको हुनाले तपाईँ हामी मध्ये नै कतिजना परिवारहरू त्यो परिवारबाट लाभान्वित भएको थियो नि त। त्यो मान्छेलाई पनि तपाईँ जोड्नुहुन्छ भने काठमाडौँमै 2-4 लाख होला त्यस्तो मान्छेहरू, जो राजाबाट जग्गा पाएको होला, उसको निगाहबाट जागिर पाएको होला, के होला। अनि राजाको कुरा आएपछि सडकमा आउँदैन, आउँछ नि त। 250 वर्षसम्म शासन गरेको मान्छेको अहिले साधारण एउटा कोही 6 महिना प्रधानमन्त्री भइहाल्यो या 10 महिना कुनै मन्त्री भइहाल्यो भने उसँग लाभार्थीहरूको 100-200 जना खडा नै भइहाल्छ कि, उसको लागि मर्ने मार्ने 200 जना भइहाल्छ कि। भने जुन परिवारले 250 वर्ष सत्ता चलाएछ उसको त्यही 2-4 लाख मान्छे हुँदैन देशमा। त्यही 2-4 लाख मान्छेहरू कहिलेकाहीँ सडकमा आएको देख्नुहुन्छ। त्यो 4 लाख आउँदैन, 50,000 आउँछ, कहिले 1 लाख पनि आउन सक्छ। त्यो आउँछ जेन्युनली, त्यति मान्छेहरू नेपालमा राजावादी नै हुन्, त्यसमा चाहिँ हामी डाउट गर्नु हुँदैन कि। तर नेपालको 3 करोड जनसङ्ख्याको कम्पेरिजनमा त्यो 4-5 लाख जनसङ्ख्या त ठुलो होइन नि त। त्यसले एउटा चिन्ता पनि गर्नु भएन। त्यो भारतीय मिडियाले यसलाई चाहिने भन्दा बढी उचालिरहेछ आजकल, तर त्यो भारतको फेरि संस्थापन पक्षले उचालेको होइन। तर भारतीय मिडिया त के भन्छ त्यो यो हाम्रो चाहिँ क्लिक बेटमा जाने हो होइन, जो बिकता है वो चलता है वाला थ्योरी हो होइन। अब जय हिन्दू राष्ट्र हो गया, यो हो गया लेखिरहेछ, भनिरहेछ, मान्छे पनि सुनिरहेछ। त्यो न्युज साइकल हो, 15-15 दिनमा न्युजलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो रिसाइक्लिङमा यो डस्टबिनमा गइहाल्छ कि केही दिनपछि कि होइन। तर अहिले तत्कालको लागि गाहे बगाए अहिले पनि आज पनि कसले एउटा भारतको एउटा नेताले आर्टिकल लेख्नु भएको छ। त्यो सब एउटा डेमोक्रेटिक कन्ट्रीमा भन्न पाइन्छ, त्यसमा हामी चित्त दुखाउनु हुँदैन होइन। उहाँहरूले बोल्न पाउनुहुन्छ। तर त्यो पुरै नेपाल घुम्दाखेरि म आफै पनि 80,000-82,000 किलोमिटर ड्राइभ गरेको छु 5-6 वर्षमा गएको कि। पुरै नेपालको गल्ली गुल्ला, फेरि हामी 2 सातामै फेरि मुस्ताङ जानेछौँ कि होइन, 14 गते होइन। सो पुरा नेपालको गल्ली गल्ली, खालि मधेसको कुरा होइन कि। म एकदम त्यो कन्फिडेन्टली तपाईँलाई रिपोर्ट गर्छु, पुरा नेपालमा डेमोक्रेसीलाई अब चाहिँ कसैले हटाउन सक्दैन। त्यो साइलेन्ट मेजोरिटी हो होइन। सोसल मिडियाको समस्या के हुन्छ भने जो त्यो भोसिफेरस मेजोरिटी हुन्छ, जसले बढी बोल्न सक्छ, त्यो मान्छेहरू बढी पोस्ट गर्छ होइन। सो ऱ्याडिकल कुराहरू तपाईँको चाहिँ कस्तो लाग्छ भने होल सोसाइटी इज ऱ्याडिकलाइज के। तर देयर इज अलवेज ए साइलेन्ट मेजोरिटी जो ऱ्याडिकलाइज हुँदैन कि, उसलाई सेन्सिबल तरिकाले, रेसनल तरिकाले सोध्छ, निर्णायक भूमिका उसले प्ले गर्छ कि होइन। तर ऱ्याडिकल मान्छे चाहे लेफ्टतिर लिनिङको होस् अथवा राइट लिनिङ, उनीहरूले बढी चिच्याइरहेको हुन्छ कि। अनि यसरी हेर्दाखेरि लाग्छ यो देश त टुट्न गइरहेछ होइन। यहाँ हेर्दा आधा मान्छेले राजा ल्याउँ भन्छ, आधा मान्छेले राजाले मारौँ भन्छ, अनि यो देश त टुट्छ होइन। तर होइन, 70-80% तमासा हेरिरहेछ कि, त्यो यो नाचगान हेरिरहेछ कि उसले। त्यसमा तपाईँ हामी मध्ये कतिजना होला कि।
यो तमासालाई तमासाकै रूपमा हेरिरहेको छ क्या हामीले, तमासै यो होइन। त्यो भएको हुनाले मलाई के लाग्छ भने डेमोक्रेसीको डेमोक्रेटाइजेसनको मैले कन्टेक्स्ट सेटअप गरेँ कि डेमोक्रेसी चाहिँ खालि तपाईँको यो एउटा वे अफ गभर्नेन्स मात्रै होइन, वे अफ गभर्नेन्स त हुँदै हो, तर इट इज मोर देन द्याट। र जबसम्म अघि जुन उहाँले भन्नुभयो नि कि मानवको यदि निर्माण भएन भने होइन, अनि मानवीय भावनाको निर्माण यो कोठामा कसरी हुन्छ कि? मानवको निर्माण भएर न तपाईँहरू बोल्दाखेरि मैले सुने, मैले बोल्दाखेरि तपाईँ सुनिराख्नु भएको छ। पहिला त मानव बन्नु पऱ्यो, अनि नै यो कुराकानी गर्न पनि सम्भव भएको हो होइन। अब उहाँले त्यही भनिराख्नु भएको छ कि यदि त्यो तरिकाको इन्भेस्टमेन्ट हाम्रो समाजमा भएन भने होइन, तपाईँको चाहिँ के अरे यो कुनै जुनसुकै नेता आउन्, जुनसुकै पार्टी आउन्, जब उसको चाहिँ जुन लोएस्ट स्मलेस्ट डेनोमिनेसन जुन छ सिटिजन, त्यसमा क्वालिटेटिभ इम्प्रुभमेन्ट हुँदैन भने त्यसको कलेक्टिभाइजेसनमा कसरी इम्प्रुभमेन्ट हुन्छ? द्याट इज क्वेसन के होइन। अनि द्याट इज अ क्वेसन जुन चाहिँ पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको राजनीतिक चिन्तन, अन्टोलोजी, एपिस्टेमोलोजीमा डिस्टिङसन ल्याएको जुन उहाँले नै साथ कुरा उठाउनु भयो कि यहाँको माटोको जुन इन्डिजिनियस सोचहरू छ नि, हाम्रो सोच, त्यो सोचको आधारमा हाम्रो राजनीति डेभलप नहुनु एउटा कारण हो कि भन्ने उहाँले प्रश्न उठाउनु भयो होइन। त्यो प्रश्न छ होइन, किनभने चाहे त्यो लिबरलिजम होस् या तपाईँको सोसलिजम, कम्युनिजम, जेसुकै होस्, इभन नेसनलिजम पनि जुन तरिकाको नेसनलिजम अहिले देखिरहेको छ संसारमा, त्यो सबै वेस्टबाट आएको आइडियाहरू हो कि होइन। अब यहाँ कस्तो छ भने हिन्दूहरू लिबरल हुन्छन्, यता हामी अलिकति मुस्लिम साथीहरूलाई अन्यथा नजाओस्, तर हिन्दूहरूले आफूलाई क्लेम गर्छ कि हामी हिन्दूहरू धेरै लिबरल हुन्छौँ। त्यो लिबरल कुन कन्टेक्स्टमा उसले भनेको हो कि? कतिपय बेला त भारतमा त बिजेपीको शासन छ त होइन, जसले चाहिँ ओपनली एन्टी मुस्लिम कुरा गर्दाखेरि पनि हिन्दूहरू त उसलाई सिग्निफिकेन्ट भोट दिइरहेको छ त। हिन्दू लिबरल भएको भए त बिजेपी कसरी लगातार चुनाव जिताएको छ होइन। एउटा कुरा उठाउन सकिन्छ, हुन त बिजेपी वुड डिसएग्री, दे वुड से यस वी आर अल्सो लिबरल होइन, सो त्यो भन्न सक्छ उसले होइन। तर मैले अहिलेको कन्टेक्स्टमा के भनेको भने हामीहरूको प्रोजेक्ट, यो तपाईँको प्रश्नको एन्सर कि यता होइन, त्यो हाम्रो वेददेखिकै जुन त्यसको जुन उपनिषदहरूलाई 10वटा जुन प्रिन्सिपल उपनिषदहरूलाई पढ्नुहुन्छ भने सबै उपनिषद चाहिँ सेकुलर उपनिषदलाई मात्रै शङ्कराचार्यले चाहिँ राखिदिनु भएको छ क्या, ठिक छ। सो के भन्छ यो यु बी भेरी प्राउड सेकुलर लर्निङ गर्ने मान्छेहरू पनि कि 108वटा उपनिषद छ भन्छ वेदमा, तर 8वटा उपनिषद चाहिँ 10वटा उपनिषदलाई आदि शङ्कराचार्यले प्रिन्सिपल उपनिषद भनिदिनु भएको छ क्या, ठिक छ। त्यसमा त माण्डुका, माण्डुक्य होइन, केन, कथा यस्तो खालको चिजहरू, चण्डोक्य, बृहद आरण्यक यस्तो खालको 10वटा तपाईँको होइन उपनिषद, त्यो तपाईँ पढ्नु, सबै सर्ट छ, धेरै बृहद आरण्यक धेरै ठुलो छ, चाण्डोक्य दुईवटा चाहिँ अलि लामो छ कि टेक्स्ट। अदरवाइज अल अफ देम क्यान बी वान सिटिङमा पढ्न सकिन्छ कि त्यो होइन। त्यसको अब बुझ्नलाई चाहिँ जिन्दगी एनफ छैन, तर चाहिँ पढ्नलाई चाहिँ तपाईँ एक सिटिङमा एउटा उपनिषद मजाले पढ्न सक्नुहुन्छ कि। देयर लट अफ बुक्स इज एभाइलेबल अन वेब पनि होइन। अनि त्यो पढ्नुहुन्छ भने रियलाइज गर्नुहुन्छ कि देवी देवताको पूजापाठ यताउता कुराहरू त्यो शङ्कराचार्यले नै त्यो 10मा छँदै छैन। त्यो खालि के छ भने हु आर वी, हु इज दिस, वाट इज दिस युनिभर्स होइन, इज इट रियल अर नट होइन, र हाउ क्यान वी इन्टरेक्ट विथ दिस युनिभर्स, ठिक छ, र कसरी चाहिँ हामीले लिबर्टी प्राप्त गर्न सक्छौँ, जसलाई मोक्ष भन्छ उनीहरूले क्या। यो कुराको सेरोफेरोको उपनिषदलाई मात्रै उहाँले प्रिन्सिपल उपनिषद भन्नुको एउटा केही मतलब त होला नि त। देवी देवताको पूजापाठ यताउताको बारेमा उहाँले त्यसलाई प्रिन्सिपल आदि शङ्कराचार्यले किन भन्नु भएन? एउटा यस्तो सेकुलर 10वटा उपनिषद उहाँले निकालेर दिनुभयो कि जुन मुस्लिमले पनि पढ्दाखेरि होइन केही शब्दहरू ओम यताउता शब्दहरूलाई हटाइदिने हो भने मुस्लिमलाई पनि के लाग्छ भने यो त मलाई पनि काम लाग्ने चिज हो। यसमा त कुनै हिन्दू धर्मको व्याख्या दिइरहेको छैन, यो त जीवन के हो, म के हो, दुनियाँ के हो, यो सब कुरा बताइरहेको छ कि। त्यो भएको हुनाले होल सुरुदेखि नै हिन्दुइजमको र बुद्धिज्मको दुइटै जुन मेजर यहाँको रिलिजन छ र एक तरिकाले हाम्रो सोसल नर्म पनि हो, सोसियोलोजीसँग पनि जोडिएको विषय हुन्छ रिलिजन। त्यो दुइटैले केलाई प्रोजेक्ट बनायो भने लिबरेसनलाई प्रोजेक्ट बनायो क्या, ह्युमन लिबरेसनलाई। एउटाले मोक्ष भन्यो, अर्कोले निर्वाण भन्यो, माइनर डिफरेन्स के, तर दुइटैले के भन्यो भने लिबरेसन इज आवर प्रोजेक्ट होइन, गड इज नट आवर प्रोजेक्ट के, गड इज अ टुल। त्यसैले हामीले त्यो 3 कोण बनाउँछौँ,
गडलाई आह्वान पनि गर्छौँ र पूजापाठ गरेपछि गडलाई जानलाई पनि भन्छौँ कि भुल चुक छ भने माफ गर्नु होला, गड जानुहोस् भन्नुहुन्छ कि हामी होइन। हाम्रो बिहा शादी जहाँ पनि गर्दाखेरि जुन हामीले हवन गर्छौँ पहिला त्यही त्रिकोणहरू बनाएर पहिला भगवान्लाई बोलाएको हुन्छौँ नि हामी। सो भगवान्लाई कहिले पनि डेस्टिनेसन मानेन कि होइन। वैदिक हिन्दुत्वमा भगवान्लाई डेस्टिनेसन मानिएन, भगवान्लाई टुल मानियो। जसरी गाडीमा चढेर हामी बिरगञ्ज जान्छौँ यहाँबाट होइन, गाडी त एउटा टुल हो नि त। अनि बिरगञ्ज गएपछि गाडीलाई बोकेर हिँड्दैन नि हामी त, गाडी त कहीँ थन्काएर कोठामा सुत्न गइहाल्छौँ नि हामी त होइन। सो भगवान् भने के चिज हो भने भगवान्को माध्यमले होइन तपाईँले लिबरेसनलाई प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा भक्ति को जुन मार्ग हो त्यो भगवान्को माध्यमले जानुहोस्। त्यो तपाईँले मन पर्दैन यस्तै लाइब्रेरीमा बसेर किताब पढेर कन्टेम्प्लेसनको थ्रु जान चाहनुहुन्छ भने त्यो पनि मार्ग छ होइन, जुन ज्ञान मार्ग हो के। र तेस्रो चाहिँ तपाईँको कर्म मार्ग हो, जुन तपाईँ कर्मकाण्ड गरेर पनि तपाईँ मोक्ष प्राप्त गर्न सक्नुहुन्छ। तीनवटा मार्ग दिएको हो। त्योभन्दा चौथा मार्ग अहिले पनि हामीलाई लाग्दैन। कोही पनि मान्छे जीवनमा केही गर्न चाहन्छ भने यही 2-3वटा तरिकाले गर्छ। लुक्स क्वाइट रेसनल, लाइक हिन्दू नभए पनि हेर्दाखेरि यही 3वटा तरिका त हो नि। सो मेन प्रोजेक्ट के थियो भने ह्युमन लिबरेसन के मुक्ति होइन। अहिले पोलिटिकल शब्द युज गर्ने हो भने मोक्ष सुन्दाखेरि कहाँ कहाँ स्पिरिचुअल जस्तो लाग्छ, तर मुक्ति सुन्दाखेरि त पोलिटिक्स जस्तो लाग्छ नि त। हो मोक्ष मुक्ति नै हो क्या, ठिक छ। सो ह्युमन लिबरेसन वाज देयर मेन प्रोजेक्ट के। तर अनलाइक इन इन्डिया और इन्डियन सब कन्टिनेन्ट और अमङ हिन्दुज एन्ड बुद्धिस्ट होइन, वेस्टमा के भयो भने लिबरलिजम होइन लिबरेसन भयो के। उनले पनि लिबरेसन भन्यो होइन। हेर्नुहोस् है कस्तो इन्ट्रेस्टिङ कुरा हो। यिनले पनि हाम्रा फिलोसफरहरूले पनि लिबरेसनै खोजिरहेछ, वेस्टर्नहरू पनि लिबरेसन खोजिरहेछ। तर उसको लिबरेसन के छ भने टप डाउन अप्रोच हो होइन। पहिला राज्यलाई होइन राज्यलाई लिबरेट गर्ने, जस्तो तपाईँले जुन प्रश्न सोधेको एन्सर पनि त्यहाँबाट आउँछ। जो सोसल कन्ट्र्याक्टको थ्रु जुन हामीले राज्यलाई निर्माण गरेका हुन्छौँ त्यो राज्यले पहिला लिबरेसनको परिकल्पना र लिबरेसनको प्र्याक्टिस गर्छ, जसले गर्दा त्यो राज्यको अन्तर्गत आउने जुन सब्जेक्टहरू हुन्छन् अथवा नागरिकहरू हुन्छन् उनीहरू पनि लिबरेटेड फिल गर्छन्। मैले उहाँमाथि कुनै गलत काम गर्न सक्दैन, उहाँले ममाथि कुनै बेइमानी अथवा अट्याक गर्न सक्नुहुन्न, गर्नुहुन्छ भने रेपरकसन हुन्छ होइन। सो लिबरेसन त आउँछ सोसाइटीमा, तर आउँछ कताबाट? माथिबाट आउँछ कि। फर्स्ट यु चेन्ज द स्टेट थ्रु रिभोल्युसन और मुभमेन्ट और वाट एभर यु कल इट, तर इभेन्चुली द स्टेट विल मेक स्योर दैट एभ्रीबडी इज लिबरेटेड के। द्याट इज द वेस्टर्न अप्रोच के। हाम्रो अप्रोच जस्ट दि अपोजिट के होइन। दिस इज द कम्प्लिट इडियोटिक आइडिया। यिनीहरूले नसोचेको होइन कि यो स्टेट बनाएर स्टेटको माध्यमले ह्युमन लिबरेसन हुनसक्छ भन्ने कुरा चाहिँ नबुझेको होइन कि हाम्रो फोरफादरहरूले। बुझेर उनले चाहिँ के भन्यो भने दिस इज ननसेन्स, इट्स नट गोइङ टु ह्यापन, ठ्याक्कै उहाँले भनेको कुरा नै भनिदियो कि होइन। माथिको जस्तोसुकै आवरण जतिसुकै राम्रो बनाए पनि भित्र चाहिँ म 10 दिनदेखि नुहाएको छैन, माथिबाट चाहिँ एकदम ड्राई क्लिन कपडा लगाएर आएको छु भन्ने चाहिँ त्यो त हुँदैन नि। त्यो त म एउटा साफ सुथरा मान्छे त हुन सक्दैन नि त। सो हाम्रो पूर्वीय सभ्यतामा के भनिदियो भने ननसेन्स के, यो माथिबाट आउनै सक्दैन, तलबाट मात्रै जाने के। सो पिपुल सुड बी पिपुलले आफ्नो मुक्तिको पहिला मुक्तिको पछाडि तपाईँ लाग्नु पर्यो। यु सुड बी लिबरेटेड के होइन, फर्स्ट आई सुड बी लिबरेटेड के होइन, एन्ड देन एज अ कलेक्टिभ वी अल दिस कलेक्टिभ बिकम्स लिबरेटेड के होइन। एन्ड वेन वी मेक अ नेसन द एन्टायर नेसन बिकम्स लिबरेटेड के होइन। सो अब सुन्दाखेरि वेस्टर्न आइडिया बेटर लाग्छ र सर्टकट जस्तो लाग्छ नि त होइन। जो सर्टकटवाला चाहिँ जित्छ जहिले पनि, दुनियाँको नियम हो त्यो होइन। तर यो मोर डिफिकल्टवाला बाटो हो। तर खास चाहिँ तपाईँले भनेको कुराको एन्सर पूर्वीय सभ्यतामा छ। त्यसलाई हामी चाहिँ यो त अब इम्प्र्याक्टिकल हो, कसरी हुन्छ यो छाडिदिउँ, यो हुँदैन, बरु सरकार बनाऊ, राज्य बनाऊ, मान्छेलाई त बेकुफलाई त डन्डाले ठिक पार्नुपर्छ, यस्तो यस्तो कुराले गर्दा मान्छेले चाहिँ त्यो जहिले पनि सर्ट र लङ रुटमा सबैले सर्ट रुट लिन्छ नि त। दिस लुक्स सो इजी। एक दुईवटा रिभोल्युसन गरेपछि सरकार बनिहाल्छ, सरकारपछि मान्छेले ठिक पारिदिइहाल्छ। सरकारले त डन्डाले ठिक पार्नुपर्छ कि कानुनले कि केले होइन। त्यो भएको हुनाले तपाईँको के छ भने यो कुरा इन्ट्रेस्टिङ कुरा हो। र अहिलेसम्म कहीँ पनि यो मेरो आई क्लेम द्याट यो मेरो आफ्नो ओरिजिनल अब्जर्भेसन हो होइन। यो कतै पनि अध्ययन म धेरै गर्ने गर्छु, तर त्यो अरू कसैले लेखेको कुरा मैले यो पाएन कि। मैले आफै रियलाइज गरेँ कि लिबरेसनमा हामी पनि लागेको छ, उनले पनि लागेको छ होइन। सो एक तरिकाले हामीले खोजेको लिबरेसन चाहिँ सुपिरियर छ कि। उनको लिबरेसनमा कस्तो भइहाल्यो भने
खालि लिबरेसन के भयो भने फिजिकल कोएर्सन हुन्छ नि, जस्तै मैले उहाँले यस्तो डन्डाले हान्न पाउँदैन हैन। जन लकले के भन्नुभयो भने लिबर्टीको डेफिनेसन उहाँले के दिनुभयो भने मैले यस्तो मुक्का घुमाउँदाखेरि हैन उसको उहाँको नाकको टिपसम्म मात्रै मेरो लिबरेसन हो क्या हैन। नाकको टिपभन्दा यता छ भने मेरो लिबरेसन भयो, नाकमा लागिहाल्यो भने द्याट्स नट लिबरेसन, म जेल जान्छु त्यसपछि के हैन। सो मैले हात खुट्टा घुमाउन सक्छु तर कसैलाई नलाग्ने गरी के। सो यसरी चाहिँ उनीहरूको लिबरेसन कस्तो छ भने लिबरेसन फ्रम फिजिकल कोएर्सन, कसैले तपाईँमाथि अपराध गर्न नसकोस्, तपाईँको पैसा लुट्न नसकोस् के हैन, ठिक छ, तपाईँको ब्याङ्क एकाउन्ट अर्को मान्छेको ल्याएर लुट्न नसकोस् के हैन, त्यसलाई लिबरेसन बन्यो। सो तर हाम्रो पूर्वीय सभ्यतामा त्यसलाई हाँस्यो कि वाट काइन्ड अफ लिबरेसन इज, यो के लिबरेसन हो र, यो त लिबरेसनको एउटा सानो कम्पोनेन्ट हो। मान्छेको मेन लिबरेसन त सबभन्दा पहिला त उसको आफ्नो आइडेन्टिटीसँग लिबरेसन हुनु पऱ्यो कि, अहम ब्रह्मास्मिमा पुग्नु पऱ्यो, यो युनिभर्सै म हो के हैन, यो जुन म यो व्यक्ति हुँदै होइन, देयर इज नथिङ कल्ड माई लाइफ एन्ड हिज लाइफ के हैन। जसरी यहाँ वाइफाई छ, त्यो वाइफाईको सबैमा टेलिफोन आएछ नि त हैन। सो देयर इज नो माई वाइफाई एन्ड हिज वाइफाई के, देयर इज वाइफाई इन दिस रुम, एभ्री टेलिफोन इज क्याचिङ द्याट वाइफाई हैन, ठिक छ। अनि कसैले यो भने चाहिँ ओ फलाना चाहिँ को वाइफाई मेरो फोन अफ भइहाल्यो क्या, अनि कसैले भन्छ यसको वाइफाई कहाँ गयो, कतै गएको छैन नि त, वाइफाई त यही हो नि त, तपाईँको फोन पो स्विच अफ भएको हो हैन, अनि वाइफाई समात्न सकेन। सो त्यसरी मान्छेको मृत्यु हुने हो क्या। सो देयर इज जस्ट वान लाइफ हैन, इट्स अमेजिङ डिस्कभरी र अमेजिङ कन्टेम्प्लेसन हो हिन्दू र बुद्धिस्ट सोसाइटीको। इफ देयर इज समथिङ कल्ड लाइफ, देयर इज जस्ट वान लाइफ हैन। हाम्रो शरीरले टेलिफोनले वाइफाई टिपे जस्तै त्यो लाइफ टिपेको हो क्या। त्यसैले चाहिँ वेन यु अन्डरस्ट्यान्ड दिस, अहिले त भनौँ न अब पढे लेखेको मान्छे यहाँ बसेको हुनाले रेसनल लेभलमा तपाईँहरू बुझिहाल्नुभयो, तर त्यो हुँदैन नि त। मेरो लाइफ अलग छ, तपाईँको लाइफ अलग छ, मेरो ब्याङ्क एकाउन्ट अलग छ, तपाईँको ब्याङ्क एकाउन्ट अलग छ, कहाँ मान्नुहुन्छ तपाईँले, मान्नुहुन्न नि तपाईँले त होइन। तर त्यो यदि तपाईँले मानिहाल्नुभयो होइन, अहम ब्रह्मास्मि तपाईँले मानिहाल्नुभयो भने मात्रै चाहिँ तपाईँ लिबरेसन भएको हो भन्छ कि होइन, ठिक छ। किन तपाईँले यो रियलाइज गरिहाल्नुभयो भने उसको लाइफ र मेरो लाइफ अलग हुँदै होइन। अब विचार गर्नुहोस् के, जब मैले यो विचार गरिहालेँ कि उहाँको लाइफ र मेरो लाइफ एउटै लाइफ हो भने उनलाई म कसरी कष्ट दिन्छु होइन। उहाँलाई त छाड्दिउँ, एउटा कमिला र एउटा प्लान्टको लाइफ पनि यदि मेरो लाइफ एउटै हो, प्लान्टले पनि थोरै लाइफ तानेको हो, कमिलाले पनि थोरै लाइफ तानेको हो, त कमिलालाई मार्नु पनि त लाइफलाई मार्नु हो नि त। भनेपछि इन्क्लुजनको थ्योरी सिकाइराख्नुपर्छ, समावेशिता सिकाइराख्नुपर्छ। पुरा युनिभर्सलाई नै तपाईँ आफ्नो भित्र समावेश गरिसक्नुभयो होइन। भनेपछि अब इन्डिभिजुअल समावेशिता, यो जातपात होइन, म्यान वुमन मधेसी पहाडी टाइपको समावेशिता सिकाइराख्नुपर्छ होइन, ठिक छ। यदि कोही मार्समा पनि कोही मान्छे बसिरहेको छ भने त्यो पनि मेरै यही हो हामी भन्न थाल्यो भने त सिधै हो त होइन। त्यसैले चाहिँ कस्तो छ भने मुक्ति अथवा लिबरेसन हाम्रो पनि प्रोजेक्ट रह्यो, हाम्रो बटम अप रह्यो। र हामीले के भन्यो भने मुक्ति भनेको मतलब, लिबरेसनको मतलब सबै इन्फ्लुएन्सबाट लिबरेसन के होइन। जसरी वेस्टमा एडभर्टिजमेन्ट गर्न एलाउड छ कि, झुटा झुटा कुरा गरेर तपाईँले प्रडक्ट्सहरू बिक्री हुन्छ होइन, त्यसलाई एकदम सरकारले रोक्दैन होइन। भन्छ चिया खाएपछि चन्द्रमामा जाने टाइपको कसैले एड गर्यो भने द्याट्स नट कन्सिडर्ड इलिगल के, द्याट इज कन्सर्न भेरी भेरी स्मार्ट एड के, ठिक छ। द्याट इज टोटली इलिगल नि। हाउ क्यान यु ड्रिङ्क टी एन्ड गेट टु मुन के, ठिक छ होइन। तर आजसम्म कसैले कोर्टमा केस गरेको छ कि दिस काइन्ड अफ एड इज कमिङ एन्ड यो त झुट हो, होइन, त्यो एड हो। एडमा झुट गर्न बोल्न पाइन्छ, यो कस्तो खालको लिबर्टी होला होइन। जब तपाईँले मान्छेलाई यो हाम्रो के अरे ठुलो विद्वान हुनुहुन्छ नि हाम्रो जेविस होइन, नोम चम्स्की एउटा फेमस सेइङ के छ भने तपाईँको वेन फ्रिडम अफ थट इज स्टोलेन, फ्रिडम अफ स्पिच हेज नो मिनिङ के होइन। तपाईँको सोच नै कसैले चोरिहाल्यो, सोच्ने पावर तपाईँको चोरिसक्यो भने तपाईँ त उसको डल जस्तो बोल्नुहुन्छ नि, उसले जे बजाउँछ त्यही बोल्नुहुन्छ तपाईँले त होइन। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, किनभने थट त्यही चोरिसक्यो राजा महेन्द्रले होइन। अनि त्यसपछि सबलाई टोपी लगाएर चाहिँ हामी पनि नागरिकता 5 रुपियाँ दिएर टोपी भाडामा लिनु पर्थ्यो। 5 रुपियाँ त धेरै भइगयो, 1 रुपियाँ होला सायद त्यतिखेर के होइन। अब टोपी त हुँदैन मधेसीहरूसित, टोपी लगाएन भने नागरिकै पाउँदैन होइन।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ छिमेकी त्यो हरेक स्टुडियोको छेउमा टोपी भाडामा पाइन्थ्यो कि स्टुडियोवालाले पनि राखेको हुन्थ्यो अनि 1 रुपियाँ दियो अनि टोपी ल्यायो फोटो खिचायो त्यसलाई टोपी दियो हिँड्यो यो सब हामीले गरेको हो नि हाम्रै जेनेरेसनले गरेको हो होइन त्यो भएको हुनाले वेन के भन्छ तपाईँको यो फ्रिडम अफ थट इज स्टोलन एन्ड फ्रिडम अफ स्पिच इज नो मिनिङ के हामी फ्रिडम अफ स्पिचको लागि मात्रै लड्छौँ फ्रिडम अफ थटको बारेमा कहिले लडेको तपाईँले वेस्टर्न वर्ल्डमा सोच्नु भएको छ फ्रिडम थटलाई इन्फ्लुएन्स गर्नलाई उनीहरूले लेजिटिमेट मान्छ कि होइन दुनियाँभरको दबाई खाइरहेछ अमेरिकामा जानुहुन्छ डायरीको पहिला पाना हेर्नुहुन्छ भने सबैको साइकियाट्रिस्टको नम्बर हुन्छ क्या त्यहाँ हाम्रोमा हामीलाई 2 जना मान्छे मात्रै साइकियाट्रिस्टमा गएको हुन्छ त्यहाँ डायरी स्ट्यान्डर्ड डायरी पनि तपाईँ अमेरिकामा किन्नुहुन्छ युरोपमा भने त्यसको पाना हेर्नु हाम्रोमा डेन्टिस्टसम्म आएछ कि होइन डक्टर नम्बर डेन्टिस्ट नम्बर के हुन्छ नि त्यहाँ साइकियाट्रिस्ट पनि हुन्छ कि बिकज अलमोस्ट एभ्रिबडी इज भिजिटिङ साइकियाट्रिस्ट के अनि आई हेभ नथिङ अब उहाँहरूले मतलब हु एम आई टु से भिजिट नगर्नुहोस् तर मलाई के लाग्छ भने फ्रिडम अफ थटको बारेमा त सोच्नै सक्दैन उनीहरूले थटलाई त इन्फ्लुएन्स गर्न पाइन्छ भन्छ कि र इनलेजिटिमेट तरिकाले पनि इन्फ्लुएन्स गर्न पाइन्छ पैसा दिएर पनि इन्फ्लुएन्स गर्न पाइन्छ सेक्सी टाइपको कपडा लगाएर मान्छे चाहिँ म्यानको प्रोडक्ट बेचिरहेछ होइन त्यो वुमनसँग कुनै मतलब छैन त्यो प्रडक्टको रेजर छ फर इक्जाम्पल होइन त्यो केटीले रेजर त जेनरली आजकल केटीहरूले त रेजर कमै युज गर्छ होला होइन केटाहरूले पनि रेजर युज गर्ने हो तर त्यो एडमा केटीलाई यस्तो तरिकाले देखाउँछ अनि त्यो हामी इन्फ्लुएन्स हुन्छौँ बच्चा जस्तो इन्फ्लुएन्स हुन्छौँ हामी होइन त्यसैले के छ भने इन मेनी वेज दिगो तरिकाले यदि मलाई जजको कुर्सीमा राखेर भन्नुहुन्छ कि वेस्टर्न आइडिया अफ लिबरेसन र हाम्रो पूर्वीय आइडिया अफ लिबरेसनको बिचमा को सुपिरियर हो भने चाहिँ ह्यान्ड्स डाउन आल्से हाम्रो आइडिया सुपिरियर हो होइन दिगो पनि हो तर म एडमिट गर्छु म पनि यही वर्ल्डको मान्छे भएको हुनाले अब त्यो कहिले होला म लिबरेट हुन्छु उहाँ लिबरेट हुन्छ उहाँ लिबरेट हुन्छ उहाँ लिबरेट हुन्छ यो सब लिबरेट हुँदा हुँदै होइन यो देश समाज लिबरेट कहिले होला होइन जब समाजको सङ्ख्या धेरै कम थियो होइन सर्टेन मान्छेहरू मात्रै यो लिबरेसनको खोजीमा थिए अधिकांश मान्छे चाहिँ तपाईँको आफ्नो जीवनयापन बच्चालाई जन्माउने हुर्काउने त्यतिखेर सायद यो चलेको होला तर एउटा के देखियो भने अङ्ग्रेजीमा एउटा शब्द छ कि चाहिँ इट्स के अरे तपाईँको यो नेसेसिटी त हो होइन तर यो एउटा चाहिँ के भन्छ त्यसलाई यो ब्याड नेसेसिटी हो कि होइन कुनै यस्तो चिज छ क्रिमिनल नेसेसिटी हो कि तपाईँलाई जस्तै तपाईँ अब एक्सरे गराउनुहुन्छ होइन एक्सरे गराउँदाखेरि तपाईँ कतै न कतै तपाईँमा अलिक क्यान्सरस चिजहरू जान सक्छ कि रेडिएसनले गर्दा होइन तर त्यो एउटा त्यो नगराइकन हुँदैन होइन अनि गराउँछौँ नि हामी त्यस्तै खालको अहिले मोडर्न सिस्टम अफ गभर्नेन्स होइन वेस्टर्न आइडियाज अफ डेमोक्रेसी यसरी इभन मेरो कुर्सीबाट पनि मेरो यो सब पढाइहरू पछि पनि यसरी हेर्दाखेरि इट लुक्स लाइक होइन कि सर्ट रनमा त्यो एउटा चाहिँ यो नेसेसरी इभलको रूपमा देखिन्छ इभल त इभलै हो कि होइन किनभने दिस इज नट लिबरेसन एज इनिसियली एन्भिजन्ड बाई द पूर्वीय स्कलर्स होइन विच वाज मच मोर दिगो होइन रोबस्ट त्यो चाहिँ होइन तर तपाईँको चाहिँ गर्ने के छ होइन त्यो मान्दैन त्यसलाई सबैजना मोक्षतिर जाउँ भनेपछि कसले मान्छ कसको कुरा मान्छ होला पहिला पनि मानेन जुन बेलामा बुद्ध आउँदाखेरि पनि बुद्धको फलो गर्ने सङ्घमा जाने मान्छे कति थियो त होइन त्यसैले लार्ज स्केल जसरी अहिले एग्रिकल्चरल प्रोडक्सन गर्नलाई हामीलाई चाहिँ जेनेटिकली मोडिफाइड पनि स्वीकार गर्नु पर्यो होइन हाइब्रिड पनि स्वीकार गर्नु पर्यो बुझ्दै पनि होइन कि चाहिँ तपाईँको चाहिँ दिज आर नट गुड फर हेल्थ दिज आर नट सस्टेनेबल बट वाट टु डु होइन त्यो भएन भने मान्छे चाहिँ भोकै मर्न थाल्यो भने एकअर्कालाई मार्न काट्न थाल्यो भने तपाईँ गर्नु के हुन्छ सर होइन त्यसैले पर्सनली आज यो पर्सनल कन्टेक्स्टमा भनेको र यो एउटा कन्टेक्स्टका साथ मैले भनेको लिबरलिजम डेमोक्रेसी यो वेस्टर्न भ्याल्युजहरू लार्ज स्केल सोसाइटीहरूलाई गभर्न गर्नलाई एउटा नेसेसरी इभलको रूपमा म स्वीकार गर्छु के म यो मान्दैन कि चाहिँ यो बेस्ट सिस्टम हो तर योभन्दा बेटर सिस्टम कसैले देखाओस् न त 3 करोड मान्छेलाई खुसी पारेर म्यानेज गर्नलाई होइन यो 2-4वटा जुन लिबरलिजम सोसलिजम कम्युनिजम नेसनलिजम यो जुन विभिन्न इजमहरू आयो नि त त्योभन्दा तपाईँले व्यावहारिक इजम ल्याउनुहोस् न त त्यहाँ चाहिँ हाम्रो पूर्वीय सभ्यताहरू फेल गर्छ के एलिटको लागि पर्फेक्ट हो आफ्नो मुक्ति प्राप्त गर्नुहोस् मोक्ष प्राप्त गर्नुहोस् यो बेकारको यो
किन यो भ्रममा जीवन त भ्रम हो जब के परिरहेछ फाल्तु होइन। सत्य त ब्रह्म मात्रै सत्य हो, बाँकी सबै बेकारको कुराहरू भ्रम हो यो सब होइन। कसैले लीला भन्यो, कसैले भ्रम भन्यो, तर दुइटैले त्यही कुरा त भन्यो। त्यो भएको हुनाले मलाई के लाग्छ भने पहिलो मैले के भन्यो भने यस अब हामीहरूले सुरुवात गर्दाखेरि सबै कुरा हामीले पूर्वीय सभ्यताको आजको दिनमा लिन गाह्रो हुन्छ कि, तर जानकारी र बुझिराख्नुपर्छ कतै न कतै सुपिरियर भएको। उहाँले भने जस्तो एजुकेसनको मार्फतले हुन्छ होइन, सोसल मिडियाको मार्फतले हुन्छ, कसरी हुन्छ, तर यो एउटा विचारधारा होइन कि जबसम्म कन्स्टिट्युएन्ट्सहरू लिबरेट हुँदैन तबसम्म देश लिबरेट हुन सक्दैन, जबसम्म व्यक्तिहरू स्वाधीन हुँदैन तबसम्म एउटा राष्ट्र स्वाधीन हुनै सक्दैन। यो बकवास कुरा हो कि व्यक्तिहरू पहिला स्वाधीन हुनु पऱ्यो कि होइन। सो त्यो नभएर अहिले हाम्रै देशमा तपाईँ हेर्नुहुन्छ भने टेक्निकली त हामी एउटा स्वाधीन देश हो, तर भारत, चीन र युनाइटेड नेसन्स यो बाहेक चाहिँ हाम्रो प्रधानमन्त्रीलाई कसले बोलाउँछ दुनियाँमा भन्नुहोस् त, याद गर्नुहोस् त। 1990 पछि शीत युद्धभन्दा पहिला त राजालाई खुसी पार्नलाई आइजनहावरले बोलाएर के गर्थ्यो। शीत युद्धभन्दा पहिलाको परिस्थिति फरक थियो कि होइन, किनभने त्यतिखेर चाहिँ सानातिना राजाहरू पनि युएनमा भोट लिनु पर्थ्यो नि त। रसिया र अमेरिकाको रसाकसी चलिरहेको थियो 1945 देखि 1990 सम्म। त्यो बेलामा त साना साना देशहरूलाई पनि त्यो फ्लड गर्ने हो, खुसी पार्ने हो होइन, उसलाई चाहिँ ह्याप्पी बनाउने हो। अनि राजाहरूको पनि पुरा ब्यान्ड बाजाको साथ स्वागत हुन्थ्यो। अहिले राजावादीहरूले भिडियो देखाउँछ नि, या महेन्द्रको जस्तो स्वागत भएको थियो, तपाईँहरूको भएन। त्यो शीत युद्धको परिस्थिति थियो, परिस्थिति जन्य उब्जेको चिज हो। उसलाई होइन भुटानलाई पनि दिन्थ्यो, सबलाई दिन्थ्यो कि त्यतिखेर होइन। तर शीत युद्ध सकियो, 1990 सक्यो। 1990 पछि यही अहिलेका जोकरहरू नै प्रधानमन्त्री भएका छन्। त्यतिखेर सुरुमा हामी जोकर भनेनौँ, तर अहिले जोकर भन्न मिल्छ कि अहिले त जोकरै भइसक्यो नि अहिलेको प्रधानमन्त्रीहरू। त्यो भएको हुनाले तपाईँको यी जुन 1990 जुन हाम्रो 36 साल 46 साल पछिको बेला मैले भनेको 46 साल पछि तपाईँ भन्नुहोस् त हाम्रो देशको प्रधानमन्त्रीलाई कसैले पनि औपचारिक भ्रमणमा बोलाएछ आजसम्म? भारत र चीनमा त हामी आफै सेल्फ इन्भाइट गराएर जान्छौँ नि त। सर मलाई बोलाउनुहोस् कि बोलाउनुहोस् भनेर पहिला विदेश मन्त्रीलाई पठाउँछौँ, कसलाई के भाइ अहिले मलाई फुर्सद छैन, एकछिन पक्रुनुहोस् होइन। अनि त्यसपछि धेरैपल्ट भनेपछि ल आउनुहोस् ल फुर्सदको बेलामा बोलाएर यिनीहरूलाई भेटेर पठाइदिन्छ कि चीन र भारतलाई होइन। युएनमा त सबलाई पठाउनै पर्छ। अब यहाँ तपाईँले सबै मेम्बरलाई त आफ्नो वाट्सएप ग्रुपमा त राख्नै पर्यो होला नि त, सबलाई इन्भिटेसन दिनै पर्यो ठिक छ। अब युएनले त वाट्सएप ग्रुपमा राखे जस्तै हो त्यो इन्भिटेसन, त्यसमा नेपाल जान्छ त्यहाँ होइन। तर त्यो बाहेक तपाईँ भन्नुहोस् आजसम्म बङ्गलादेशले पनि औपचारिक भ्रमणमा हाम्रो प्रधानमन्त्रीलाई बोलाएको छ होइन? किन नबोलाएको होला? किन यो देश स्वाधीनै होइन, यहाँ नागरिकै स्वाधीन छैन, देश कसरी स्वाधीन हुनु होइन? स्वाधीन देशको रूपमा यसलाई राज्यको रूपमा अब यहाँ अलिकति म कुरा पल्टो पनि फेरिरहेको छु कि चाहिँ जसरी एउटा कुरा के उठ्यो भने केही कुरा यस्तो त छैन कि हामीले नबुझेको हो कि कुनै कुराहरू यस्तो पनि होइन जसरी हामी मधेसको लागि लडाइँ लडिरहेछौँ गजानन्ददेखि सिके राउतसम्म होइन, इभन नेपालको लागि लडिरहेछौँ बिपीदेखि अहिलेसम्म यो भट्टराईसम्म होइन। लडाइँ त लडिएको हो नि त, उनीहरू कातर हुन् पनि भन्न मिल्दैन होइन। टाउको मोल 50 लाख राखेर पनि बाबुराम प्रचण्डहरू लडेकै हुन् होइन। जिब्रोमा करेन्ट लगाए पनि शेरबहादुरले काम गरेकै हुन्। 14 वर्ष जेल चाहिँ त्यो ओली बसेकै हो, सत्य कुरा हो नि यो सब कुरा त होइन। बिपीहरू त पुरा त्यसैमा मरिहाल्नुभयो क्यान्सर लागेर। तपाईँ हामीभन्दा बढी लेस कमिटेड थियो अहिले नेपालको बारेमा। या गजेन्द्र नारायण सिंहकै कुरा गर्नुहोस् या इभन उपेन्द्र यादवकै कुरा गर्नुहोस्, उहाँहरूले कम स्ट्रगल गर्नुभएको छ होइन, कम अनसर्टेन्टीमा काम गर्नुभएको छ। यस्तो बसेर उपेन्द्र यादवलाई सुविधा थियो बसेर कुरा गर्नलाई, थिएन नि त। जसरी बसेर मधेसीहरू यहाँ कुरा गर्न सक्थ्यो बेला गजेन्द्र नारायण सिंह भन्दा पहिलाको बेलामा होइन। सो यी नेताहरूले काम नगरेका हुन् भन्ने एकदमै गलत कुरा हुन्छ। यो सबले आफ्नो कालखण्डमा एउटा काम गरेकै हो क्या। अब समस्या के भइरहेछ भने अब रिटायरमेन्ट जसरी कुनै पनि फोनै केही दिनपछि त तपाईँको समस्या भइहाल्छ नि त। आइओएस नयाँ नयाँ आउनु थाल्छ भने चाहिँ तपाईँको फोन एकदम टल्किरहेछ नि। मेरै फोन देखाउँछु होइन, अब यो टल्किरहेछ कि होइन, एकदम नयाँ जस्तो लागिरहेछ नि त, एउटा स्क्रच छैन कि। तर यो 2011 को फोन हो होइन। अब बिस्तारै बिस्तारै त्यो स्लो डाउन हुन थाल्यो त होइन। अब जतिसुकै मैले टल्काएर राखे पनि अब के गर्ने त, यसलाई फेर्नै पर्छ केही दिनमा त, चल्दै चल्दैन सर्टेन एपहरू होइन। त्यो भएको हुनाले
हामीहरूले या कोही पनि नेपालमा अधिकांश मान्छेले यो जसले राजनीति बुझेको छ उनीहरूले सिधै ठुला नेताहरूलाई त्यसरी गाली गलौज गर्दैन कि होइन। त्यो समयका साथ अब उहाँहरू टोटल क्लुलेस भएको छ कि ठुला नेताहरूसँग मैले पनि काम गर्न पाएँ लकिली होइन। उहाँहरूको कुन अहिले ओलीलाई हटाएर तपाईँ देउवालाई प्रधानमन्त्री बनाइदिनुहोस्, देउवालाई हटाएर बाबुरामलाई बनाइदिनुहोस्, बाबुरामलाई हटाएर माधव नेपाललाई बनाइदिनुहोस् होइन। अब जो माधव नेपालको पक्षधर मान्छे छ उसलाई के लाग्छ कस्तो कुरा गरे भने माधव नेपाल कति इमान्दार मान्छे हुनुहुन्छ, हो पनि फेरि सत्य कुरा हो होइन। बाबुराम कति विद्वान मान्छे हुनुहुन्छ, यो पनि सत्य कुरा हो होइन। तर कुनै खासै डिफरेन्स तपाईँले पाउन सक्नुहुन्न हो। कोहीले अलिकति कम पैसा चोर्ला, कोहीले अलिक बढी चोर्ला, कसैको सगा सम्बन्धी कम होला, कसैको बढी होला कि होइन। त्यसले गर्दा अहिले नेपालमा जुन समस्या आयो त्यो मूलभूत रूपमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा मैले आज तपाईँहरूले के भन्न खोजेको भने कतिपय चिज बिपीदेखि लिएर भट्टराईसम्म, उपेन्द्रदेखि लिएर सुके राउत अथवा गजेन्द्र नारायण सिंहको बुत्ताभन्दा बाहिरको मुद्दाहरू थियो कि त्यो भू राजनीतिक मुद्दामा उहाँहरू नसकेकै हो त्यो। र प्राइभेटमा अधिकांश नेताहरूले भन्नु पनि हुन्छ, मान्नु पनि हुन्छ यो कुरालाई के। त्यो भू राजनीतिक कुरा यो जेनेरेसनले बुझ्नै पर्छ कि जब 7 साल आयो होइन, यो 50-51 को बेलामा जब नेपाल तपाईँको चाहिँ छुट्टियो, यो राणा शासनलाई हटाइयो होइन, त्यो बेलाको जुन अवस्था थियो होइन, जुन भू राजनीतिक अवस्था थियो, त्यो भू राजनीतिक अवस्था को ट्र्यापमा नेपाल आजसम्म परिरहेछ कि त्यो इज फ्रोजन इन 1950 के। जियो पोलिटिकली चाहिँ हाम्रो स्ट्याटस त्योभन्दा कहिले पनि कसैले अपग्रेडै गरिदिएन कि होइन। सो यो दुनियाँमा तपाईँको देश त 197 कि कतिवटा छ युनाइटेड नेसन्समा अहिले दर्ता भएको, त्यसको अनुसारले नेपाल पनि एउटा राष्ट्र हो। तर नेपाललाई राष्ट्र मान्दैन, नेपाललाई राज्य मात्रै मान्छ कि संसारले होइन। राष्ट्र मान्नुको मतलब त्यही होइन, जनताको केन्द्रीयता, नागरिक केन्द्रीयता, नागरिक सर्वोच्चता स्थापित भएको देशहरू जर्मनी, फ्रान्स, अमेरिका, इन्डिया, इभन चाइना जे भए पनि जनताको लागि त्यहाँको सरकार काम गर्छ, डोन्ट ह्याभ एनी डाउट्स। त्यो सिस्टम अफ गभर्नेन्स अलग होला होइन। इभन रसिया होइन, यिनीहरू रसियन जनताको लागि यिनीहरू मर्छ मेट्छ होइन। तर नेपालमा त्यो छैन, को नागरिक हो को अनागरिक हो आफैलाई थाहा छैन यहाँको मान्छेलाई होइन। सो के छ भने राज्यलाई तर हामीलाई के लाग्छ भने नेपाल राष्ट्र बनिसक्यो होइन। हाम्रो राष्ट्रिय गान छ, हाम्रो संविधान छ, हाम्रो सबै कुरा छ नि त, र बनि पनि सकेको हो। संयुक्त राष्ट्र सङ्घको हिसाबले हामी बनेकै हो, नामै संयुक्त राष्ट्र सङ्घ हो, त्यसको हामी सदस्य छ भने राष्ट्र बनिहाल्यो त। तर व्यावहारिक रूपमा संसारले नेपाललाई राष्ट्रको रूपमा मान्दैन, राज्यको रूपमा मात्रै मान्छ कि होइन। सो त्यो भए जसरी अर्को इक्जाम्पल दिन्छु त्यहाँबाट थाहा पाउँछ। तपाईँ धनी देश मुस्लिम देशहरूको कुरा गर्नुभयो, अब 18वटा कि कतिवटा देश छ तपाईँको अरब देशहरू अहिले टुक्रा टुक्रामा छ कि त्यो होइन। त्यो मोरक्कोदेखि लिएर यो ट्युनिसिया सबै लिएर साउदी अरेबिया 6वटा जिसिसी कन्ट्री सबैलाई लिनुहुन्छ नि, 18वटा देश चाहिँ अरब देशको टुक्रा टुक्रा हो कि। अरब भन्ने एउटा राष्ट्र हो होइन, जुन नासिरहरूले बनाउनु खोजेको थियो त्यो यदि उसले सकेको भए नि अरब राष्ट्रको परिकल्पना थियो कि त्यो। तर यो 16वटा जुन कि 18वटा छ सायद अहिले, 18वटा अरब जुन छ नि त्यो राष्ट्र होइन, त्यो राज्यहरू हो त्यहाँ होइन। कोही चाहिँ अमेरिकाले बनाएको छ आफ्नो सुविधाको लागि, कोही इङ्ल्यान्डको लागि हो, कोही फ्रान्सको लागि हो होइन। सो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा होइन यो टर्कीको यो ओटोमान सल्तनतहरूलाई सिद्ध्याएपछि यो अरबहरू चाहिँ युनाइट भएपछि एउटा ठुलो पावरको रूपमा आएपछि हामीले च्यालेन्ज गर्न सक्छ भने चाहिँ अरबहरूलाई टुक्रा गरेर 18वटा बनाइदिइहाल्यो होइन। अब त्यो बनाइदिएपछि त बस अब यसरी हेर्दाखेरि साउदी अरेबिया त धेरै धनी जस्तो लाग्छ त, युएई त कतार सतार कति धनी जस्तो लाग्छ नि त। सबै राज्य टोटल मतलब सबै राष्ट्र संयुक्त राष्ट्रसङ्घको हिसाबले सबै राज्य, तर व्यावहारिक दुनियाँमा सबै राज्य। तर राज्य र राष्ट्रहरूमा के हुन्छ भने राज्यहरूमा गभर्नर तोकिन्छ कि होइन, राज्यहरूमा प्रधानमन्त्री हुँदैन। नाटक गर्नुहोस् न, इलेक्सनहरू गर्नुहोस्, यताउता गर्नुहोस्, खेल तमासा गर्नुहोस् तपाईँहरू के, अन्ततः गभर्नर तोक्ने हो कि होइन। सो अब एक दिन साउदी अरेबियाको ट्रम्पसँग झगडा भयो भने साउदी अरेबिया सिद्धिहाल्छ एकै दिनमा होइन। ठिक छ, त्यहाँ मक्का मदिना छ, त्यहाँ अमेरिकाको चाहिँ यो राखेको छ के भन्छ नेभल स्टेसन छ, त्यहाँ पुरा उसको बेस स्टेसन छ कि
त्यसैले यो ओसामा बिन लादेन चाहिँ त्यसैले गर्दा चाहिँ त्यो साउदी अरेबियाकै हो नि त। ऊ चाहिँ अफगानिस्तानमा गएर साउदी अरेबियाकै अगेन्स्ट लडाइँ लडेको हो नि त सर, होइन? सो त्यो कसरी बाँचिरहेछ साउदी अरेबिया जस्तो चाहिँ वहाबी जुन भनिन्छ अलिकति स्ट्रङ, कुरानमा अलिकति बढी नै अक्षरश विश्वास गर्ने मुस्लिमहरू, त्यहाँ चाहिँ अमेरिकन राखेको छ कि साउदी अरेबियाको मान्छेहरूले चाहिँ स्टेसनहरू। त्यहाँ त्यो एक दिन त साउदी अरेबियाको मान्छेहरू बाँच्न सक्दैन यदि अमेरिकाको सपोर्ट भएन त्यहाँ, होइन? खोज्दै जानुहुन्छ नि त्यही कथा तपाईँले सबैलाई पाउनुहुन्छ। एउटा जिबुटी भन्ने राज्य छ कि, होइन? जिबुटीमा खालि 8-10वटा सबै देशको चाहिँ नेभल स्टेसन मात्रै छ कि, त्यसकै भाडा लिएर त्यो चलाइरहेको छ कि। एउटा पनामा भन्ने देश छ कि, होइन? त्यो पनामा क्यानालले चलिरहेको छ कि त्यो। अहिले अमेरिकाले भने अब म लिन्छु, $1 लिएर फर्काएको रहेछ जिमी कार्टरले, अब फिर्ता लियो कि अहिले अमेरिकाले, होइन? सो पनामा के हो त? त्यो राष्ट्र हो? त्यो हो संयुक्त राष्ट्र सङ्घको हिसाबले सबै राष्ट्र हो, तर पनामा राज्य हो, होइन? नेपाल राज्य हो। यो सबै धेरै देशहरू जुन आफ्नो राष्ट्र भन्दै हिँड्छन् सब राज्यहरू संसारको हिसाबले। सो नेपालमा राष्ट्र नभएको हुनाले राष्ट्रिय हित छैन नेपालको। राष्ट्र भएपछि नै राष्ट्रिय हित हुन्छ, राज्य भएपछि राजकीय हित हुन्छ कि। सत्तामा सबैजना दिल्लीतिर हेरेर हुन्छ कि। जसरी अहिले के भइहाल्यो भने त्यो ब्याङ्ककमा मोदीजीले ओलीजीलाई 30-40 मिनट भेट दिनुभयो, होइन? अब भेट दिएपछि त्यसको यति यहाँ राजतन्त्रको सबै इस्यु नै चितिको, होइन? मूल मुद्दा के रहेछ भने मोदीजीले ओलीजीले दुनियाँ आर्जु देवालाई 4 चोटि पठाइसकेपछि पनि मोदीजीले ओलीजीलाई भेट्न मान्नु भएको रहन्छ, होइन? त्यो भएपछि चाहिँ ओलीजीले त अब मेरो त कन्फर्मेसनै भएन, म त प्रोबेसन पिरियडमा छु। कन्फर्मेसन भएपछि न कोही मान्छे चाहिँ पार्टी पनि दिन्छ घरमा, प्रोबेसन पिरियडमा कसले पार्टी दिन्छ? त्यो मजै आएन नि त, होइन? मोदीजीले बोलाइदिनु भएन, धेरै प्रयास गर्यो, बोलाएन, बिचमा चीन पनि गयो, विभिन्न कुरा गर्यो। अहिले चाहिँ 30 मिनटको पायो त्यहाँ, त्यसमा के अरे मौका ब्याङ्ककमा। त्यो पाउने बित्तिकै 2-3 घन्टैमा रवि लामिछाने बेडरुमबाट आयो जस्तो भइहाल्यो, होइन? किनभने उताबाट अब के भयो, वाट ट्रान्सपायर्ड बिट्विन टू नोबडी नोज, ओन्ली 2 पिपल वर देयर, होइन? नोट टेकर पनि थिएन, कोही थिएन। So I'm just making a guess, होइन? ठिक छ, होइन? When it behaves like a duck, when it talks like a duck, it has to be a duck भन्छ अङ्ग्रेजीमा, होइन? सो नेपालीमा अझै राम्रो भन्छ, बाख्रा करायो र के अरे बाख्रा हरायो र बाघ करायो भने चाहिँ बुझिहाल्नुपर्छ कि कुरा, होइन? नेपालीमा पनि मिठो छ कि त्यो, होइन? सो त्यो के छ भने त्यहाँबाट यो जसरी हाम्रो मोर्चाहरू बनायो मधेसको, यसको म ठोको दाबी गर्न सक्दैन, यस्तो कुराहरू प्रुभ गर्न सक्नुहुन्न नि तपाईँले, होइन? त्यो ओलीलाई एक्ल्याएर एउटा अर्को समीकरणको परिकल्पना भइरहेको थियो के, होइन? अनि त्यसपछि चाहिँ सबै कन्सल्टेसन त हुनु पऱ्यो नि त। रवि लामिछानेसँग 21 वर्ष अन्तक छ, द्याट्स म्यासिभ नेपालमा के, होइन? अनि त्यसलाई छुट्याएर तँलाई चाहिँ अब जेलमा राखिँदैन, बाहिरबाट केस लड्नु, होइन? अनि 21वटा सांसद केही इन्सुरेन्स कसैले पाएको थियो, त्यसैले रवि केम फुल्ली कन्फिडेन्ट, पार्टीको अध्यक्षता पनि फेरि ग्रहण गर्यो र भोलिदेखि ऊ जाँदै थियो देशभरिको ट्रिपमा। सडनली त्यहाँ मिटिङ भयो, यता उसको एरेस्ट भइहाल्यो, सबै कुरा भयो। यो बिचमा हाम्रो लोकतान्त्रिक के मोर्चा पनि बनिसकेको छ, सबै त्यसैको तयारी थियो, होइन? अब बेहुलै भागिसकेपछि त बरियातीहरूको के हालत होला? त्यसपछि फेरि अलिकति गन्दागोल भएको छ कि अहिले। तर यो नगर्नु, होइन? किनभने मुड सांसाहरूको कुनै पनि बेला परिवर्तन हुनसक्छ। परिवर्तन भएपछि चाहिँ फेरि मोर्चाहरू काम लाग्छ नि त, फेरि रवि जेलबाट बाहिर आइहाल्छ। सो प्लिज यो भारतको विपक्षमा, चीनको पक्षमा, अमेरिकाको पक्षमा विपक्षमा भनेको कुरा होइन। हामी नेपालीहरूले यो कुरा नेपालमा हामी बसिरहेछौँ, चाहे त्यहाँ दुखी हुनुहोस्, उत्पीडित हुनुहोस्, तपाईँको खल्तीमा नागरिकता नेपालकै हो, सिटिजनसिप तपाईँको नेपालकै हो, उहाँ नेपालकै बनेर बाहिर जानुभएको छ के। त्यसले गर्दा यस्तो परिस्थितिमा हामीले जुन केही कुरा नबुझेको जुन कुरा छ नि त्यो कुरा मैले भन्न खोजिरहेको छु के। सो 1951 देखि चाहिँ भारतले, चीनले, अमेरिकाले, रेस्ट अफ द वर्ल्ड पावर्सहरूले र पर्टिकुलरली इन्डियाले, किनभने यो एरियामा इन्डियाको हेजिमोनी चल्छ, पर्टिकुलरली इन्डियाले के गरिदियो भने तपाईँको के गाह्रो भइरहेछ? टाइमको कस्तो छ हामी? सो 3:24 भयो, 4 बजे सकिने गरी कुरा गरौँ, होइन? ठिक छ, सरी 5:24 भयो, होइन? सो त्यो अनुसारले चाहिँ यो इन्डियाको पनि दोष दिन मिल्दैन, होइन? इन्डियाको प्रधानमन्त्रीको के काम?
इन्डियाको मैले भनिहालेँ नागरिकमुखी हो, नागरिक सर्वोच्चता, नागरिक केन्द्रीयता। भारतको सेक्युरिटी भारतको प्रधानमन्त्रीको काम हो। त्यसको लागि उसले केही पनि गर्छ भने हामी भारतलाई गाली गर्न मिल्छ? मिल्दैन नि, प्रशंसा गर्नुपर्छ के। बरु हाम्रो प्रधानमन्त्रीले आफ्नो हितमा केही कुरा गरे कि गरेन त्यसको लागि हामीले आफ्नो प्रधानमन्त्रीलाई पो गाली गर्ने हो। भारतको प्रधानमन्त्रीले भारतको हितमा काम गर्छ हैन। हाम्रो मान्छेको भोटबाट भारतको प्रधानमन्त्री चुनाव जित्छ त। त्यो भएको हुनाले भारतको क्रिटिसिजमको कुरा होइन, तर फ्याक्ट के हो भने तपाईको यो जुन जियो पोलिटिकल रेफ्रिजरेटरमा नेपाल फ्रिज भयो के। जुन त्यो बेला हिमालयन फ्रन्टियर्स भने 17 वर्षसम्म नेहरूले अर्कोलाई मन्त्री बन्न दिनु भएन के। नेहरू नै विदेश मन्त्री हुनुहुन्थ्यो हैन, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, विदेश मन्त्री पनि हुनुहुन्थ्यो। उहाँलाई एउटा फिलिङ के थियो भने मभन्दा बढी विदेश नीति कसैले थाहा छैन र उहाँले डाइरेक्टली आफै सबै विदेश नीति भारतको बनाउनु भयो भित्र। 17 वर्ष इज भेरी लङ पिरियड थियो। अनि त्यो पिरियडमा चाइनासँग जुन 62को वार पछि चाहिँ उहाँको दिमाग अलिकति यो भयो, नभए भारत अलमोस्ट ग्लोबल लिडरको रूपमा नेहरूको बिहेभ गरेर राख्नु भएको थियो। चाइनालाई युनाइटेड नेसन्सको मेम्बर बनाउनलाई नेहरूले तपाईँको चाहिँ रिक्वेस्ट गरेर राख्नु भएको थियो त्यतिखेर के। चाइनालाई को पनि लिडर बन्न नेहरू प्रयास गर्दै थियो। 62को युद्ध भएपछि चाहिँ नेहरू वाज हार्ट ब्रोकन, अल्सो डाइड। त्यसपछिको कथा अलिक फरक छ क्या होइन। सो त्यो 1951 देखि जब हाम्रो प्रधानमन्त्री इन्डिया लिएर गयो नि, त्यहाँबाट ध्यान दिनुहोस् कि तपाईँले। अनि प्लिज यो बिल्कुलै नजाओस् कि यसमा चाहिँ हामीले कुनै देशलाई या कुनै अर्को राष्ट्रलाई हामी भनिरहेको छौँ। हाम्रो बेकुफी र हाम्रो नालायकीहरू के। अब राजा त्रिभुवन त्यहाँ पुग्यो दिल्ली, आफूलाई हाइज्याक गराएर होइन। त्यसपछि त्यहाँ हाम्रो बिपी कोइरालाहरू पनि पुग्नुभयो कि मलाई पनि कुरा गर्न देऊ न त। ट्रायङ्गुलर कुरा हुनु पऱ्यो नि त, राणाको बिचमा त्रिभुवनको बिचमा र यो पोलिटिकल फोर्स छ बिपी। त्यो भारतले गर्न दिएन त्यतिखेर के। उसले चाहिँ त्रिभुवनसँग मात्रै कुरा गर्यो र मोहन शमशेरसँग, राणाको प्रधानमन्त्रीसँग मात्रै कुरा गर्यो। त्यसपछि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ के अरे बिपीहरू यहाँ फर्केर आए होइन। र लामो पिरियडसम्म नेपालमा चाहिँ समस्या रह्यो के। त्यो कन्स्टिट्युन्ट एसेम्ब्ली पनि बनेन, केही पनि बनेन के होइन। सो त्योले गर्दा राजा त्रिभुवनको दूरदर्शिताको कमी, बिपी यति युवा हुनुहुन्थ्यो। नेहरू त धेरै नै स्कलर हो नि त। नेहरू त इङ्ल्यान्डको प्रधानमन्त्री बन्न सक्ने हैसियत भएको एउटा धेरै स्कलरली व्यक्तित्व हो होइन। सो त्यो मान्छेको अगाडि यिनीहरू कहीँ पनि मतलब हाम्रो नेतृत्व चाहिँ एकदम कमजोर भइहाल्यो क्या। अनि त्यस्तो अवस्थामा लङ स्टोरी सर्ट होइन कि तपाईँको चाहिँ नेपाल एउटा फ्रन्टियर एउटा लाइनको रूपमा यदि भारतीय सेक्युरिटी एजेन्सिजहरूको कुरा हेर्नुहुन्छ भने उसले भारत नेपाललाई एउटा नेसनको रूपमा होइन कि एउटा लाइनको रूपमा मात्रै हेर्छ कि। विच इज चाइनिजहरूसँग सबभन्दा भारतलाई इन्सेक्युरिटी छ फर अ गुड रिजन होइन। डोक्लाम हेर्नु सबै ठाउँको समस्याहरू छ चाइनासँग भारतको। सो त्यो जुन चाइनाको प्रति जुन भारतको इन्सेक्युरिटी हो त्यो कन्टेक्स्टमा मात्रै नेपाललाई हेरिने गरिन्छ कि होइन। त्यो भएको हुनाले नेपालमा तपाईँको चाहिँ डेमोक्रेसी होस् होइन, रुल अफ ल होस् होइन, सोसल तपाईँको चाहिँ के अरे जस्टिस होस्, त्यो कुरा भारतको लागि, चाइनाको लागि, अमेरिकाको लागि प्रायोरिटीको विषय भएन के। यहाँ चाहिँ स्टेबिलिटी होस् होइन। स्टेबिलिटी भयो भने यो एरिया दुईटा न्युक्लियर पावरको बिचमा छ होइन। यो एरिया अनस्टेबल भयो भने ठुलो दुर्घटना संसारमा निम्त्याउन सक्छ। जसरी अफगानिस्तानले निम्त्याइदियो अनस्टेबल भएर, त्यसरी यो ठुलो दुर्घटनाले निम्त्याइदिन सक्छ भने यो ठाउँ स्टेबल होस् भने सुरुमा राजा महेन्द्रलाई सबै शक्तिहरूले त्यतिखेर सपोर्ट गरेको स्टेबिलिटीको नाममा लामो टाइमसम्म दिनु पनि भयो स्टेबिलिटी उहाँले के होइन। तर पछि उहाँहरूले इन्डियाको अगेन्स्टमा चाइना कार्ड खेल्न थाल्यो, चाइनाको अगेन्स्टमा इन्डिया कार्ड खेल्न थाल्यो होइन। त्यसपछि चाहिँ जेनरल थट चेन्ज के भयो भने नेपालहरूमा तपाईँको चाहिँ कन्ट्रोल्ड इन्स्टेबिलिटी होइन। अचम्मको शब्द छ नि त, इन्स्टेबिलिटी त इन्स्टेबिलिटी तर कन्ट्रोल्ड। यस्तो नभइहालोस् कि चाहिँ माओवादीले यहाँ आएर सडकमा गोली हान्न थालोस् कि मान्छेहरूलाई। सो त्यो सब कारणले गर्दा भूराजनीतिक कारणले गर्दा हामी नेपालहरूमा जुन तपाईँ देखिराख्नु भएको छ आजको दिनमा कि हामीहरू त्यसमा प्राइमरली हामीले भारतको कुरा त ल्याउनै पर्ने हुन्छ,
र चीन र अमेरिका पनि अहिले ठुलो प्लेयरको रूपमा आइसक्यो। उहाँहरूलाई नेपालको नेतृत्वले के देखाउनु पर्ने थियो भने जहाँ हामी फेल गऱ्यौँ, जहाँ हामी आफ्नो नेपालको प्रधानमन्त्रीहरूसँग जति पनि नेपालका प्रधानमन्त्रीहरू भए, हेड अफ स्टेट भए, उनसँग हामी चाहिँ गुनासो गर्न सक्छौँ एज नेपाली सिटिजन कि उहाँहरूको ड्युटी के थियो भने यो 2007 सालपछि या 1951 पछि चाहिँ संसारको जुन परिस्थिति चेन्ज भएपछि चाहिँ नेपाल तपाईहरूको इन्सेक्युरिटीको कारण किन छ? इन्सेक्युरिटी कारण हुन सक्दैन हैन। हाम्रो देशलाई तपाईले चाहिँ एउटा नेसनको रूपमा मानिदिनुस्। यहाँको मान्छेहरूको एस्पिरेसन्स छ हैन। यहाँका मान्छेहरू पनि गाडीमा चढ्न चाहन्छन्, अपार्टमेन्ट किन्न चाहन्छन् हैन। यहाँ मान्छे पनि शान्ति चाहन्छन्। यो त्यो भएको हुनाले हामीले एउटा नेसनको रूपमा स्वीकार गर्नुस्। अन्डर नो सर्कमस्टान्सेस चाइनालाई म भारतको विरुद्ध प्रयोग गर्छु, भारतलाई चीनको विरुद्ध प्रयोग गर्छु या अमेरिकालाई यो दुईटैको विरुद्ध प्रयोग गर्छु, यो त तपाईँ सोच्दै नसोच्नुहोस्। के चाहिन्छ ल भन्नुहोस्, यो सब गरिदिन्छु म हैन। तर त्यो चिन्ता नलिनुहोस्, हामीलाई चाहिँ एउटा सेक्योर स्पेसको रूपमा तपाईँ मानिदिनुहोस् के हैन। त्यो मान्नलाई फेरि पिस अफ जोन अफ पिस भनेर राजा वीरेन्द्रले अगाडि सारेको प्रस्ताव पनि भारतलाई स्वीकार्य भएन, किनभने त्यो वीरेन्द्रकै कमजोरीमा मान्छु। किनभने वीरेन्द्रको काम थियो, जस्तै अहिले जेलेन्स्की र ट्रम्पको झगडामा जतिसुकै हामी ट्रम्पलाई गाली गरे पनि जेलेन्स्कीको बढी नोक्सान छ नि त। जेलेन्स्कीले ट्रम्पसँग अलिकति ढङ्गले कुरा गरिदियो भने चाहिँ समस्या हुँदैन भने हामी भन्छौँ नि कहिलेकाहीँ। त्यसै गरी नै नेपालमा चाहिँ हामीहरूले त्यो गर्न सकेनौँ के। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई हामीले चाहिँ नेपालको सुरक्षा, सेक्युरिटी हैन, नेपालको विकास हैन, नेपालको स्थिरता तपाईहरूको हितमा हो भन्ने कुरालाई हामी कन्भिन्स गर्न नसक्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि यहाँको गभर्नर चाहिँ मेरो पक्षमा सर्ट रनमा मेरो पक्षमा छ कि छैन, लङ रनमा त कोही पनि पक्षमा हुँदैन। त्यसैले कहिले यसलाई कहिले त्यसलाई चाहिँ ब्याक गरिरहन्छ। त्यो अदृश्य शक्तिहरूले नेपालको राजनीतिलाई ढङ्गले अगाडि चल्नै दिँदैन कि तपाईँ हामी नै राजनीति गरे पनि तपाईँलाई हराइदिन्छ, चुनावमा तपाईँलाई जेलमा हाल्न लगाइदिन्छ, विभिन्न कुराहरू गर्छ विदेशी शक्तिहरूले। के कुनै एउटा भारतलाई मैले भने होइन, के कसले के गर्यो थाहै पाउँदैन। अब सबैजना हामी अब यहाँ मैले यो सर्ट किनेको छु होइन, अब यो यसको भ्याटको बिल कसैले मागिदियो भने त मैले त दिन सक्दिनँ। अब कहीँ कानुनमा लेखा होला कि यस्तो भ्याट नदिएको बिल नपाउँदाखेरि त्यसलाई 7 दिन जेल। तर म त गएँ त 7 दिन जेलको लागि, अब बिल छैन अपोजिट। सो यस्ता सिचुएसन जुन नेपालमा क्रिएट भयो, त्यसले गर्दा एउटा भूराजनीतिक ट्र्यापमा हामी परेका छौँ। जुन ट्र्यापबाट जे पनि तपाईँ हामी यदि साँच्चीकै नेपालमा प्रगति गर्न चाहन्छौँ भने हैन, तुरन्तै हामीले धेरै उद्यम गरिहाल्छौँ भने मैले भने होइन। तर कमसेकम यो समस्यालाई बुझ्नु पर्यो कि देयर आर थिङ्स हैन द्याट तपाईँ प्रधानमन्त्री भएर पनि तपाईँ नेपालको भित्रै बसेर तपाईँले त्यसलाई सटाउन सक्नुहुन्न। तपाईँले ग्लोबल लेभलको तपाईँसँग डिप्लोमेटिक एबिलिटी हुनुपर्छ। तपाईँले चाहिँ विभिन्न नेताहरूसँग मित्रवत सम्बन्ध बनाउन सक्ने एबिलिटी हुनुपर्छ। त्यो सब भएन भने खालि यही प्रचण्डहरूमा त्यो कला नै छैन कि उहाँहरू कहिले पनि स्मल टक गर्नै सक्दैन। स्मल टक हुन्छ नि, तपाईँको ज्याकेटको कलर बडा राम्रो छ, कहाँ किन्नु भयो, यो सबै स्मल टक हो कि। मित्र यसरी बन्छ कि, आइडियोलोजीको कुरा गरेर मित्र बन्छ दुनियाँमा। स्मल टक गर्नै आउँदैन कि, खालि बिग टक मात्रै गर्न आउँछ कि होइन। स्मल टक नगरेपछि चाहिँ मित्रता हुँदैन होइन। देश सानै भए पनि ठुलो भए पनि तपाईँको कुनै देशको प्रधानमन्त्री तपाईँको मित्र भयो भने धेरै काम भइहाल्छ नि तपाईँको त होइन। त्यो भएको हुनाले कस्तो छ भने यहाँ चाहिँ अब फेर्नुपर्छ, म आउनुपर्छ, उहाँ आउनुपर्छ मैले भने आएन कि। यो कम्प्लिट यो आइडियोलोजिकल खेलाडीहरूले त हुँदैन, स्मल टकै गरेर आउँदैन कि, सिम्पल कुराहरू नै भन्न आउँदैन, खालि ठुलै कुरा पुरै डिमान्डै पत्र ज्ञापन पत्रै पढ्न चाहन्छ कि होइन। सो त्यो तरिकाले ग्लोबल डिप्लोमेसी हुँदैन कि होइन। त्यो एङ्गलले एउटा पोइन्ट मैले तपाईँले के भन्यो भने कि दुईवटा पोइन्ट भनिसकेँ। एउटा जुन उहाँले उठाउनु भएको थियो कि एउटा साँच्चीकै हाम्रो जुन पूर्वीय सभ्यताको आधारको जुन राजनीतिक चिन्तन थियो, त्यो चिन्तनको कतै पनि हाम्रो अहिलेको राजनीतिक कन्टेक्स्टमा प्रेजेन्स नदेख्दाखेरि कता कता हाम्रो राजनीति हाम्रो आमाले हाम्रो दिदीले बुझेकै हुँदैन कि, हाम्रो अलिक कम लेखपढ गरेको हाम्रो भाइहरूले बुझ्दैन त्यो कुराहरू के होइन। त्यो कुरा यदि हाम्रो जमिनसँग सत्यसँग जोडिएको विषयहरू भएको भए उहाँहरू पनि बुझेर त्यो प्रोसेसमा उहाँहरू इन्भल्भ हुन्थ्यो नि त। तर त्यो अहिले बुझ्दैन कि एकदमै यो त पढे लेखेको मान्छेहरूको कुरा हो, उहाँहरू गरिराख्नु भएको छ। चिया खान्छौ बाबु, चिया खुवाइदिन्छ। तपाईँ घरैमा राजनीतिको कुरा गरेर राख्नु भएको छ भने अधिकांश मान्छे बाहिर गएर तास खेलेर हुन्छ कि,
उसलाई रियलाइजै हुँदैन कि यो मेरो बारेमा कुरा गरिरहेको छ कि हाम्रो शब्दावली हाम्रो कुराकानी यस्तो छ कि उसलाई त्यो लाग्दै फिलै हुँदैन। उसलाई अहिले पनि यहाँ बाहिरको मान्छे आयो भने उसले चाहिँ यो के कुरा भइरहेछ यिनीहरूको यो बौद्धिक विलास, यसले मलाई कसरी फाइदा हुन्छ। सो त्यो नहुनुको कारण के छ भने यस्तो शब्दावलीहरू छानिएन, यस्तो विषयवस्तुहरू छानिएन जुन हाम्रै समाजमा, हाम्रै सोसाइटीमा, हाम्रै धर्ममा, हाम्रै संस्कृतिमा उदय भएको चिजलाई समातेर ठुलो बनाएको भए सबले बुझ्थ्यो नि त। तर सबै कुरा तपाईँको इन्टरनेसनल प्र्याक्टिसेसहरू, इन्टरनेसनल वर्ड्सहरू, इन्टरनेसनल इडियम्सहरू ल्याउँदाखेरि होइन कहिलेकाहीँ तपाईँ हामी पनि आधा कुरा बुझ्छौँ, आधा कुरा बुझ्दैनौँ कि। सो एउटा कुरा मैले त्यो भने। अर्को चाहिँ डेमोक्रेसी चाहिँ तपाईँको एउटा यो एउटा वे अफ लाइफ हो भने त्यसो चाहिँ नेपालको डेमोक्रेसी या सिस्टम अफ गभर्नेन्समा फस्टाउनुमा भू राजनीतिक कारणहरू त्यसमा कसैलाई दोष दिएर बारम्बार म भनिरहेको छु कि कसैलाई भारतको मूल काम भारतलाई राम्रो बनाउने हो, हाम्रो देशको नेताहरूको मूल काम हाम्रो देशलाई बनाउने हो, भारतले आफ्नो सेक्युरिटीको लागि कुनै हदसम्म जान्छ उसको लागि त स्वीकार्य हो। तर हाम्रो समस्या भयो भने त हामी त गएर भन्नु पऱ्यो नि त, यो हाम्रो समस्या भयो सर तपाईँले यस्तो गर्नु त ठिक भएन, त्यो त भन्नु पऱ्यो नि हामीले त होइन। सो एउटा तेस्रो कुरा हामीले के भन्यो भने चाहिँ अन्तर्राष्ट्रिय एङ्गलले पनि हामी भू राजनीतिक चक्रमा पनि फँसेका छौँ कि होइन। चौथो र अन्तिम कुरा के हो मैले भन्नु छ भने अब के छ भने यो पिपुल फर्स्ट या नागरिक प्रथम जुन हामी भनिरहेको छौँ नि, यो सानोतिनो डिबेट होइन, यो ठुलो डिबेट हो कि। अब नागरिक प्रथम हो त दोस्रो के हो, तेस्रो के हो, चौथो के हो भन्ने पनि प्रश्न उठ्ला होइन। ठिक छ। सो होल आइडिया हामीहरूको दाबी के छ, जुन हामीले जुन यो लोकतन्त्रको लोकतान्त्रिकरणको लागि अभियान अहिले यो पार्टी होइन अभियानको रूपमा अगाडि सारेका छौँ। हाम्रो भनाइ के छ भने नेपालको जति पनि नेपालको पार्टीहरू छ नि होइन त्यो कोही पनि नागरिक पक्षधरता राख्दैन कि त्यसले होइन। अब अचम्म लाग्ला यत्रो कम्युनिस्टहरू छन् सर्वहारा वर्गको लागि लड्ने यो भन्छ अनि के भनिरह होला यो होइन। यत्रो काङ्ग्रेस पार्टी छ होइन, यत्रो युनियन बनाएको छ के बनाएको छ अनि के भन्या होला होइन। तर यो बुझ्नु र त्यही मेरो अन्तिम पोइन्ट आजको हुन्छ कि प्राइमरीली के छ भने यो संसारमा जुन यो डिफ्रेन्ट राष्ट्रहरू राज्यहरू जुन बनेका छन्, पर्टिकुलरली जुन राज्यको निर्माण भएछ त्यो सामाजिक सम्झौता अथवा सोसल कन्ट्र्याक्टले भएको हो कि होइन भनेर एज्युम गरिन्छ। इभन बुद्धिस्टहरू पनि अगाना सुत्ता भन्ने पढ्नुहुन्छ सुत्त पिटिकामा, उहाँले पनि सोसल कन्ट्र्याक्टको कुरा गरेको छ कि होइन। इभन हाम्रो शान्ति पर्व भन्ने महाभारतमा पनि तपाईँ हेर्नुहुन्छ भने भीष्म चाहिँ मरिराख्नु भएको छ, त्यो तीरहरूमा सुतिराख्नु भएको छ, अहिले मर्नु भएको छैन। अनि युधिष्ठिर लगायत जो पनि महाभारत युद्धमा बाँचेका सबै युद्धवीरहरू बसिराख्नु भएको छ र धेरै राम्रो डिस्कोर्स छ। आई थिङ्क सबैजनाले पढ्नुपर्छ त्यो चाहिँ शान्ति पर्व के भन्छ त्यसलाई होइन। त्यो च्याप्टर हो, यो 16th च्याप्टर, 18 च्याप्टर छ, सरी 12th च्याप्टर अफ यसको के अरे महाभारतको। सो र कौटिल्यको पनि हामी पढ्छौँ। यही 2-3वटा कुरा तपाईँले हिन्दूहरूको राजनीतिक शास्त्रको प्राचीन कुराहरू पढ्नु छ भने यही 2-3वटा सोर्स हो हिन्दू र बुद्धिस्टहरूको होइन। उनीहरूले पनि सोसल कन्ट्र्याक्टलाई स्वीकार गरेका छ कि कसरी समाज बन्दै गयो, कसरी राज्यको परिकल्पना भयो, कसरी कबिला युगबाट हामी राज्य बनायौँ, यो सब कुराहरू यता पनि बनेका छ। उतातिर अलिक बढी म्याच्योर भएको छ किनभने हाम्रो 1000 वर्षसम्म मुस्लिम र क्रिस्चियनहरूको जुन कब्जा भयो भारतमा, त्यसले गर्दा यतातिरको जुन बौद्धिक परम्पराहरू अगाडि बढ्न सकेन होइन। सो तर चाहिँ तपाईँको वेस्टमा त बढ्यो होइन। त्यसले गर्दा हामी अलिकति कता कता त्यस्तो कन्टेम्पोरेरी बौद्धिक डिस्कोर्समा अलिक पछाडि छुटेको जस्तो देखिन्छ। तर प्राचीन डिस्कोर्समा हामी धेरै नै अगाडि छौँ कि होइन। त्यो तपाईँले दुइटै यदि कम्पेरेटिभ अध्ययन गर्नुहुन्छ भने धेरै कमसेकम 1500 वर्ष हाम्रो सोचहरू अगाडि छ कि यतातिरको मान्छेहरू, तर पछाडि हामी अलि यो भएको छौँ। अब त्यो जुन सोसल कन्ट्र्याक्ट भयो, त्यो सोसल कन्ट्र्याक्ट कसको कसको बिचमा भयो होइन। एजम्सन हो कि देशको सबै जुन त्यहाँको रैतीहरू थिए या त्यहाँको प्रजाहरू थिए होइन, त्यसको बिचमा चाहिँ एउटा सोसल कन्ट्र्याक्ट भयो कि होइन। त्यो सोसल कन्ट्र्याक्ट भएपछि हामीसँग अहिले कोहीसँग पनि बन्दुक छैन नि त होइन। सो हामीले बन्दुकलाई सबैजनाले बन्दुक हाम्रो राज्यलाई हवाला गरिदियो कि हामी बन्दुक बोक्न सक्ने मोनोपोली अब राज्यलाई मात्रै छ कि होइन। अझ अमेरिकामा छैन त्यो अर्को कुरा हो, तर अधिकांश देशहरूमा बन्दुक बोक्ने मोनोपोली अब राज्यलाई छ कि होइन। तपाईँ म्याक्स वेबरलाई पढ्नु भएको छ, म्याक्स वेबर फेमस सोशलिस्ट हुनुहुन्छ। उहाँले राज्यको डेफिनेसन के गर्नुभएको छ भने मोनोपोली ओभर भायोलेन्स के द इन्स्टिट्युसन विच हेज गट मोनोपोली ओभर भायोलेन्स के द्याट इज कल्ड स्टेट। म्याक्स वेबरको डेफिनेसनै त्यही हो कि। सो म्याक्स वेबरले
या त्यो हाँसो अहिले पनि नेपालमा जसरी पुलिसले आएर तपाईँलाई 10 थप्पड हान्ने पनि उसलाई केही पनि हुँदैन। तपाईँले पल्टेर पुलिसलाई 1 थप्पड हान्नुहुन्छ भने 6 महिना जेल जानुहुन्छ कि। भाइलेन्स गर्ने मोनोपोली हो नि त, जबकि पुलिसले र तपाईँले बराबरै गल्ती गरे होला होइन, तुतु म्यामे भइहाल्यो। तर हेर्नुहोस् त पुलिसलाई भाइलेन्स गर्ने मोनोपोली रहेछ कि तपाईँले गर्न सक्नुहुन्न होइन। सो त्यो हामीले किन दियौँ त? हामीले आफ्नो गन र तलवार र सबै कुराहरू राज्यलाई किन बुझायौँ? यतिकै बुझाइदियौँ फ्रीमा होइन, यतिकै त बुझाउँदैन नि कोहीले पनि। सो यसको एवजमा मैले त केही पाउनु पऱ्यो नि त होइन। सो मैले के पाउने हो? त्यही हो गभर्नेन्सकै सेन्स अफ सेक्युरिटीदेखि लिएर प्रोग्रेस र प्रमिस अफ द फ्युचर के होइन। त्यो सब तपाईँले मलाई दिनुहोस्, यसले मलाई नमारोस्, उसले मलाई नकाटोस्, त्यसको चाहिँ जिम्मा तपाईँ लिनुहोस् होइन। ल बन्दुक लिएर जानुहोस्, सबैजनाले बन्दुक बोक्दैन क्या, आफ्नो परिवारको सबैजनाले हामी सुरक्षा गर्दैन, हाम्रो परिवारको पनि सुरक्षा तपाईँले गरिदिनु होला, गर्नुहुन्छ? म गर्छु होइन। हुन्छ त्यसो भए मेरो पनि बन्दुक तरबार लिएर जानुहोस् होइन। अब म बन्दुक तरबार घरमा राख्दैन। त्यसरी नै राज्य बनेको हो, यतिकै बनेको होइन नि त। सो त्यो सोसल कन्ट्र्याक्ट पूर्वीय सभ्यताले पनि स्वीकार गर्छ, वेस्टले सबैले स्वीकार गर्छ क्या। अब त्यहाँ हुँदाखेरि त दुई पक्ष भयो नि त होइन। त्यो राज्यको निर्माणमा दुई पक्ष भयो। सामाजिक सम्झौता जहिले पनि एकजनाको बिचमा हुँदैन नि त, दुईजनाको पक्षमा हुन्छ कि होइन। सो एउटा राज्यविहीन त यो समाज कहिले पनि थिएन। कबिला युगमा पनि त कुनै न कुनै त हुन्थ्यो नि त्यहाँ कबिलाको सरदार त, राजा हुन्थ्यो, कोही न कोही त हुन्थ्यो जो अहिलेको स्ट्याटसको राज्यको प्रतिनिधि त हुन्थ्यो नि त्यहाँ त यथास्थितिको। अनि यथास्थितिको राज्यको प्रतिनिधि र नागरिकहरूको बिचमा अथवा प्रजा या रैतीको बिचमा चाहिँ सम्झौता भयो, त्यो सम्झौताबाट राज्य बनेको हो होइन। त्यो राज्य जुन बनेको हो त्यो राज्यमा यो जुन सामाजिक सम्झौताको दुई पक्ष भयो होइन। एउटा राज्य भइगयो, एउटा चाहिँ रैती भन्नुहोस्, प्रजा भन्नुहोस्, नागरिक भन्नुहोस्, त्यो भइगयो people on one side and the state that we created on the other side के ठीक छ। अब यो दुईटा पक्षको बिचको जुन चाहिँ इन्टरेक्सन हो हैन, त्यो इन्टरेक्सनलाई लेजिटिमाइज गर्नलाई नै कन्स्टिट्युसन लेखेको हुन्छ कि राज्यको यहाँसम्म लिमिट हो, नागरिकको यहाँसम्म लिमिट हो, नागरिकको यति अब्लिगेसन हो, यसको यति अब्लिगेसन हो, राइट्स एन्ड अब्लिगेसन दुईटै पक्षको लेखेको जुन डकुमेन्ट हो त्यसैलाई हामी संविधान भन्छौँ। त्यो नागरिक र यथास्थितिमा भएको राज्यको बिचमा भएको सम्झौता न हो संविधान त हैन। अब त्यो संविधानमा राजनीति के गरिन्छ त? यसै बिचमा राजनीति गरिन्छ के। यो जुन दुईटा यो मेरो नोटबुक र टेलिफोन हो, यसको बिचमा सारा गेम चलिरहेछ के। यो नोटबुक चाहिँ राज्य हो, यो टेलिफोन चाहिँ नागरिक हो भन्ने बुझौँ के। सो दुईटा जुन नेपालको मेजर राजनीतिक चिन्तन नेपालमा अहिलेसम्म चलन चल्तीमा छ, त्यो एउटा चाहिँ राजतन्त्र हो र अर्को साम्यवाद र समाजवाद हो। यसको अलावा तेस्रो सिस्टम लिबरलिजम यस्ता सिस्टम नेपालमा आउनै सकेन। काङ्ग्रेसले एकछिन बोक्यो तर अन्तमा बिपी कोइरालासँग पनि त्यो बौद्धिकता थिएन। अनि उहाँले यो त इलेक्सन भयो भने समाजवाद नै लोकतन्त्र हो भन्न थाल्नुभयो के हैन। र लोकतान्त्रिक समाजवाद भन्नुपर्ने सोशल डेमोक्रेट भन्न थाल्नुभयो डेमोक्रेटिक सोशलिस्ट के। यो अलग अलग शब्द हो के हैन। तपाईहरुलाई धेरै हेभी भइरहेछ कि यो कुरा। सोशल डेमोक्रेट र डेमोक्रेटिक सोशलिस्टको बिचमा के फरक हो भन्नुस् त? यो दुईटै शब्द सुन्नुभयो होला नि त। सो डेमोक्रेटिक सोशलिस्टमा सोशलिस्ट मूल शब्द हो के। सोशलिस्ट सोशलिस्टै हो तर डेमोक्रेटिक टाइपको सोशलिस्ट हो कि हैन। अनि सोशल डेमोक्रेटको मतलब के हो भने डेमोक्रेट मूल शब्द हो के हैन। डेमोक्रेट त डेमोक्रेटै हो तर सोसाइटीलाई अलिकति भ्यालु दिने डेमोक्रेट हो के। सोशल डेमोक्रेट चाहिँ लिबरल अर्डरको अन्तर्गतको राजनीतिक व्यवस्था हो र डेमोक्रेटिक सोशलिजम चाहिँ तपाईँको समाजवादको अन्तर्गतको एउटा त्यसैको एउटा पाटो हो। बिपी कोइरालाले छानेको सोशल डेमोक्रेट होइन। अहिले चाहिँ काङ्ग्रेसी प्रयास गर्छ गगनहरूले कि हामी सोशल डेमोक्रेट हो यताउता भन्छ, तर उनीहरूको डकुमेन्ट अहिले पनि हेर्नुहुन्छ डेमोक्रेटिक सोशलिजम नै भन्छ कि। त्यसैले समाजवाद उन्मुखमा तुरन्त स्वीकार गरिहाल्यो नि त। समाजवाद उन्मुख स्वीकार नगर्नुपर्ने हाम्रो नेपाली काङ्ग्रेसले त स्वीकार गर्यो नि त। सबैजनाले सर्वसम्मतिले स्वीकार गरेर संविधानमा राखेको छ कि। सो नेपालमा या त मान्छेहरू सोशलिस्ट हैन र त्यसको चाहिँ माता उसको चाहिँ आमा थ्योरी चाहिँ साम्यवाद हैन,
त्यसको बच्चा थ्योरी चाहिँ समाजवाद होइन। यो दुईटा समाजवाद साम्यवादवाला एउटा थ्योरी नेपालमा स्थापित भयो विभिन्न पार्टीहरूको माध्यमबाट, नेपाली काङ्ग्रेस लगायत। मैले भनेको मैले जन्ने आफ्नो भाषणहरूमा नेपाली काङ्ग्रेसलाई नेकपा काङ्ग्रेस भन्छु कि म होइन। सो नेकपा काङ्ग्रेस हो त्यो, अरू केही पनि फरक छैन। उसको काम गर्ने तरिका, तौर तरिका, युनियनिजम, के अरे पार्टीको अध्यक्षले 10 मिनट 5 मिनट टाइम दिने होइन, मतलब मिटिङ कन्डक्ट गर्ने तरिका। एउटै कुरा के छ भने राइट टु फ्री स्पिच, राइट टु फ्री प्रपर्टी, यस्तो कुराहरूमा र पार्लियामेन्ट्री डेमोक्रेसीहरूको बारेमा कमिटेड देखिन्छ कि हाम्रो नेपाली काङ्ग्रेस। तर प्राइमरली उसको काम गर्ने तरिका, नेतृत्व शैली होइन, उसको स्ट्रक्चर सबै कुरा हेर्नुहुन्छ भने उसले कहाँबाट सिकेको हो, जनवादी केन्द्रीयता एन्ड अल द्याट ननसेन्स होइन, त्यो कहाँबाट सिकेको हो भने कम्युनिस्टहरूबाट सिकेको हो त्यो कुरा। सो नेपालमा दुईवटा मात्रै चिन्तन चाहिँ तपाईँको, एउटा राजतन्त्रबाट हामी राजनीति सिक्यौँ, त्यहाँ पनि राजा प्रमुख हुन्छ, रैतीको कुनै भ्यालु छैन, र समाजवाद साम्यवादबाट हामी सिक्यौँ जहाँ चाहिँ अग्रदस्ता, लेनिनले पछि अग्रदस्ता भनिदिनु हो कि होइन, तपाईँ हामी जस्तो मान्छे जुन छ त्यसलाई मात्रै राजनीतिक ज्ञान हुन्छ कि बाँकी त सर्वहारा हो। सर्वहाराको मतलब के छ होइन, घाँस बाँस कपास फालिदिएपछि तिनीहरू खुसी भइहाल्छ, उनीहरूलाई भोटिङ पनि गर्नु पर्दैन। चाइनामा पनि अहिले कसैले भोटिङ गर्न, आम नागरिकले गर्न पाउँदैन, उनीहरूसँग राजनीतिक कन्सियसनेस हुँदैन भनेर यो साम्यवाद र समाजवादले, मैले यो गफ लगाएको होइन, उहाँहरूको लिखितमा यो भनाइ हो कि चाहिँ आम जनतासँग राजनीतिक कन्सियसनेस हुँदैन, भोटिङ सोटिङ गर्नु बेकारको कुरा हो। जुन अग्रदस्ता हुन्छ होइन, त्यो मात्रै चाहिँ राजनीतिक चिन्तन बोक्छ र त्यो मात्रै राजनीतिक निर्णयहरू गर्नुपर्छ, बाँकी मान्छेलाई त घाँस बाँस कपास दिने हो, सिधीको कुरा होइन। सो लोकतन्त्रको त खिल्ली उडाएको कुरा भइहाल्यो नि। त लोकतन्त्रको मतलब के हुन्छ भने एउटा कुकुरले पनि, हामीले एउटा धेरै पपुलर मेरो भाषण भइहाल्यो त्यो, मैले कुकुरको इक्जाम्पल दिइदिएको थिएँ कि होइन। यो कुकुर कहिले तपाईँ कुनै घरमा जानुहुन्छ भने कुकुर आयो, तपाईँ गेस्ट हुनुहुन्छ, कुकुरले पनि चिनिहाल्दो रहेछ कि यो मान्छेले मलाई पिट्दैन होइन। कुकुरले पनि एकछिनमा उसलाई थाहा पाइहाल्छ कि कसले मलाई माया गर्छ भनेर। सो त्यो कुकुर त आइबिए पढेको होइन नि त होइन, त्यो अग्रदस्ता पनि होइन कुनै कम्युनिस्ट पार्टीको ठिक छ। यो कुकुरलाई यति सेन्स भइहाल्छ कि यसलाई भोट दिउँ कि त्यसलाई भोटै त दिएको हो नि, यहाँ आएर मेरो काखमा बस्नुको मतलब भोट दिएको हो कि कुकुरले ठिक छ। कुकुरलाई सेन्स भइहाल्छ कि मेरो पक्षमा उहाँ दुईजना चुनाव लडिराख्नु भएको छ, उहाँ मेरो पक्षमा हो कि उहाँ मेरो पक्ष हो भने उहाँलाई सेन्स भइहाल्छ कि उहाँ दुईजना कुरा सुनेर। कुकुरलाई थाहा पाइहाल्छ भने एउटा मान्छेलाई थाहा हुँदैन त्यो सर्वहारा भए पनि। सो यो के लजिक हो कि सर्वहारालाई राजनीतिक कन्सियसनेस हुँदैन, ज्ञान हुँदैन, खालि अग्रदस्तालाई मात्रै हुन्छ, या बढी हुन्छ होला, आई एग्री होइन, बढी कम त भइ नै हाल्छ होइन, तर बढी होला होइन। सो डेमोक्रेसीको फन्डामेन्टल नर्म्सलाई चाहिँ समाजवादले स्वीकार गर्दैन कि उसले चाहिँ के भन्छ भने सर्टेन एलिट, फेरि उसले अलि पढे लेखेको पैसा कमाउने मान्छेलाई एलिट भन्छ, तर एक्चुअली उसले के भन्छ भने जुन पोलिटिकल एलिट हो, अग्रदस्ता के हो, पोलिटिकल एलिट हो कि होइन। पोलिटिकल एलिटलाई मात्रै राज्य सञ्चालनको ज्ञान हुन्छ, बाँकी उसलाई मात्रै राजनीतिक मुख्यधारामा राख्नुपर्छ, बाँकीलाई खालि घाँस बाँस कपास फालिदिनुपर्छ, रोटी कपडा और मकान हिन्दीमा भन्छ होइन। त्यो दिदिएपछि कुरा सिधीको सर्वहारा हो, जे दियो त्यही खान्छ, त्यो सर्वहाराको के मतलब हो होइन, ठिक छ होइन। सो त्यो भएको हुनाले सुन्दाखेरि रैतीभन्दा सर्वहारा राम्रो जस्तो लाग्छ, हेर्नुहोस् होइन, रैती हो यो सर्वहारा हो होइन, तर होइन, खासै कुरा त्यही नै हो क्या। सो राज्य र नागरिकको बिचमा होइन, यिनीहरूको यसमा उनीहरूले कोहीले काट्दैन, कोही डिबेट मसँग गर्दैन यो कुरामा कि यो वहीँको डकुमेन्टलाई नै मैले कोट गरेर भनिरहेको छु। राजाले त राज्यलाई प्रमुख मान्नु नै भयो होइन, उसको लागि त रैती कस्तो हुन्छ भने जसरी कुनै जग्गा किन्नुहुन्छ 1 बिघा, त्यहाँ 4वटा बर पिपलको रुख छ भने त्यो रुख तपाईँलाई पाइहाल्छ कि त्यो जग्गामा होइन। त्यस्तै त्यो जग्गामा बस्ने रैतीहरू पनि तपाईँले पाइहाल्छ कि राजाको बेलामा के होइन। त्यसको कुनै इन्डिभिजुअल आइडेन्टिटी हुँदैन, जग्गामाथि बसेका मान्छेहरू पनि जमिनदारको भइहाल्छ कि। त रैतीबाट परम्परामा त यो पिपुलको त कुनै भ्यालु नै थिएन कुनै सिद्धिको त्यहाँ। तर जुन तथाकथित समाजलाई भनौँ न एउटा गरिबको पक्ष पोषण गर्ने जुन समाजवाद साम्यवादको जुन थ्योरीहरू छ त्यहाँ पनि त्यो अवस्था देखिन्छ त होइन। सो कोही पनि, सबैलाई के लाग्छ भने राज्य बलियो हुनुपर्छ, राज्यले दुनियाँमा कस्तो छ भने राज्यले 8-10% मात्रै जब दिन्छ कहीँ पनि दुनियाँमा के, 90% जब त प्राइभेट सेक्टरले दिन्छ होइन, त्यसमा पनि स्मल र मिडियम एन्टरप्राइजहरूले दिन्छ, उहाँ जस्तो व्यक्तिले दिन्छ के होइन। सो राज्यले त कहीँ पनि दुनियाँमा, चीन पनि तपाईँ जानुहुन्छ नि 12-15% भन्दा बढी उसले जब दिँदैन, 85% जब त अरूले दिन्छ नि त। सो
सो जब क्रिएसन गर्नलाई राज्यले कसरी गर्न सक्छ त? राज्य त बडा लिमिटेड चिज हो नि त। त्यो भएको हुनाले के छ भने डिजल गाडीमा तपाईँले पेट्रोल राखिदिनु भयो भने त्यसको के अवस्था हुन्छ? 2 रुपियाँ महँगै होला पेट्रोल होइन, तर त्यो एकछिनपछि त भकभक गरेर रोकिन्छ त। त्यही भइहाल्यो नेपाल हो लोकतन्त्र, अनि अलोकतान्त्रिक मान्छेहरूले लोकतान्त्रिक व्यवस्थालाई चलाइरहेछ कि होइन। जसले भन्छ कि लोकतन्त्र भनेको चाहिँ तपाईँको यो के भन्छ यो के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँहरू हो होइन, जसको बिलिफ सिस्टमैमा त्यही छ के लोकतन्त्र चाहिँ बकवास हो होइन। कुनै पनि तपाईँ अहिले चाहिँ प्रचण्डकै इन्टरभ्यूहरूमा उहाँले टाइम भन्नुहुन्छ यो त इन्टरमिडिएट स्टेप हो, इभेन्चुअली हामीलाई चाहिँ जनवाद ल्याउनु छ होइन। नर्थ कोरिया बनाउनु छ कि उहाँले नेपाललाई, या बेस्ट केस सिनारीमा चाइना बनाउनु छ होइन। यो त इन्टरमिडिएट हो नि। अब विचार गर्नुहोस् त, कुनै पनि बेला यदि तपाईँलाई लाग्छ कि चाहिँ म कतै गइरहेको छु र कुनै के अरे वेटिङ रुममा कुनै रेलवे स्टेसनमा बसिरहेको छु भने त्यसलाई सजाउनुतिर तपाईँ लाग्नुहुन्छ त? मतलब हुँदैन नि। तपाईँले त कहिले ट्रेन आउँछ चढेर आफ्नो घर जाउँला जस्तो लाग्छ नि त। तपाईँले के लाग्छ भने यो मेरो इन्टरमिडिएट होम हो। होटलमा गएर कहिले पनि हामी कोठा मिलाएका छौँ, होटलको कोठा होइन होइन। 2 दिनको लागि मेरो इन्टरमिडिएट कोठा हो कि होटल। मेरो घर त अहिले आउनै बाँकी छ होइन, अनि म त्यो कोठा मिलाउँछु। त्यहाँ त जे गर्दै भतान भुतन गरे के गरे पनि हुन्छ, त्यो अर्को आएर मान्छे मिलाउँछ नि त। सो त्यो भारतमा भएन, त्यो धेरै देशमा भएन। जब संवैधानिक परिवर्तन भयो भने मूल नेतृत्वले त्यसको फुल ओनरसिप लियो के अब यो घरलाई ब्युटिफाई गरौँ, घर त बनिसक्यो, यसलाई ब्युटिफाई गरौँ।